हेर्नुस् अहिले अहिले खाद्य सङ्कट आइसक्यो विश्वमा हैन भारतले चामल निर्यात गर्न रोक लगायो लगाइसक्यो भारतले अब भारतको बुझ्न सकिन्छ किनभने संसारको सबैभन्दा ठुलो जनसङ्ख्या 1.5 अरब हैन त्यहाँ छ हैन त उनलाई त भोलि खाद्यान्न भएन भने त त्यहाँ त के हुन्छ हैन त उनले त आफ्नो देश आफ्नो जनताको हितको लागि यो बाहिर अब एक्सपोर्ट गर्न पाइदैन भने त्यसले भाउ पनि बढिसक्यो हामी भारतैबाट चाहिँ नि चामल समेत आयात गर्छौँ कति 20 है कति अरबको त वर्ष भन्ने त्यो फिगरहरू तपाईँहरूले पाउन सक्नुहुन्छ हैन अब त्यस्तो बेलामा रुसले चाहिँ नि म चाहिँ नि खाद्यान्न पनि किनभने ऊ त अहिले संसारको एक नम्बर चाहिँ नि गहुँ एक्सपोर्टर भएको छ त्यो दिन्छु भनेको छ हैन त्यो पनि है त्यस्तै चाहिँ नि पोखरादेखि रिडीसम्मको राजमार्ग भन्ने कुरा छ बाइसकल लेन सहितको भनेर किन बाइसकल लेन सहित भने मैले बुझिनँ होइन त त्यस्ता चाहिँ नि अत्यन्तै राम्रा राम्रा कुराहरू त्यहाँ छन् क्या है हाम्रोले जवाफ समेत दिएको छैन दोस्रोचोटि फेरि पठा फेरि पनि दिए दिएको छैन होइन मलाई पऱ्यो म मन्त्रीवालयमा गएको थिएँ किनभने त्यहाँ पुटिन भर्खर भर्खर पावरमा आएको थिएँ है सन् 2003 कुरा हो रु सोभियत सङ्घमा पूर्व सोभियत सङ्घमा पढेकाहरूको एलुमनाईहरूको मिटिङ भनेर बोलाएको थियो अब यहाँबाट गणेश शाह यिनीहरू सबलाई बोकेर चाहिँ गाथ्यौँ हामी है अनि पुटिन भर्खर पावरमा आएको त्यो बोल्सोई थिएटरमा थियो म जस्ता मन्त्री त 20-25 रहेछन् फरक फरक मुलुकका रुसमै पढेका बस्छन् तिनले देशको समस्याको 1 इन्च पनि छुन सकेको अवस्था छैन देश छोडेर विदेश जानेहरूको हालत के छ के साँच्चीकै त्यहाँ रुखमा पात टिपे जसरी पैसा टिप्न सकिन्छ अथवा के छ घर गाउँका खेतबारी बाजा भए र विदेश ब्रेन ड्रेनले आतंक मैला मचाएको छ आतंक फैलाएको छ नेताहरू चुइक्क बोल्दैनन् अब 10 वर्षपछि न निजामतीमा जागिर खाने युवा भेटिनेछ न शिक्षकमा न जङ्गीमा न प्रहरीमा युवा विहीन र मानवविहीन देश बन्ने अवस्था हुँदैछ यहाँका जनता त्यो कुरामा चिन्तित छन् तर जन नेताहरू भ्रष्ट गर्नका लागि तल्लीन भएर लागेको देखिन्छ यो सबै कुरा किन भइरहेको छ यसको समाधानको कुनै उपाय छ या छैन यही विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा राजनीतिज्ञ अर्थ राजनीति र जलस्रोतका ज्ञाता एवं पूर्व मन्त्री दीपक गेवालीसँग हामी संवाद गर्दैछौँ सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री दीपक गेवालीलाई स्वागत गर्छु यहाँले चुरो बहसमा हार्दिक स्वागत छ जय होस् अब यहाँले राजनीति पनि गर्नुभयो अर्थ राजनीति पनि बुझ्नुभयो पढ्नुभयो प्लानिङमा पनि काम गर्नुभयो मन्त्री भएर पनि काम गर्नुभयो देश जुन लयबाट जुन बाटोबाट गुज्रिरहेको छ यो आन्तरिक कारण मात्रै हो कि यसमा बाह्य कारण पनि छ कि भू राजनीतिको प्रभाव हो कि शक्ति राष्ट्रहरूको टकराव मात्रै हो कि अथवा यहाँका नेताहरूको नालायकीपन हो कि किन यस्तो यस्तो यो दयनीय अवस्थाबाट देश गुज्रिरहेछ के को प्रभाव हो यो मैले यहाँबाट सुरु गरेँ तपाईँले भने सबै कुरा हो उत्तर आइसक्यो सबै कुरा हो यो नेपालीमा एउटा त्यस्तै उखान छ नि गलगाँडमाथि खटिरा भन्छन् नि हजुर यत्रो गलगाँड त छँदैछ त्यसमाथि यत्रो खटिरा आइलायो भने जस्तो हाम्रो निकम्बापन नेतृत्वको निकम्बापन त थिँदै थियो त्यसमाथि अहिले गएर के भएको छ भनेदेखि यो अन्तर्राष्ट्रिय परिवेश यस्तरी डामाडोल हुँदैछ भइरहेछ र हुँदैछ त्यसले हामीलाई हाम्रो आफ्नै कमजोरीलाई झन् त्यसले चाहिँ बढावा गरिदिन्छ क्या म्याग्निफाई गरिदिन्छ क्या होइन होइन त्यसैले गर्दाखेरि चाहिँ नि हामी अत्यन्तै डरलाग्दो स्थितिबाट अहिले गुज्रिरहेका छौँ नेपालमा अब यो बुझ्ने नेतृत्व ठ्याम्मै छैन कुनै पोलिटिकल पार्टीमा पनि तपाईँले यो चाहिँ बुझेर अब के गर्नुपर्छ त्यसको त्यसलाई भनौँ न समेटेर देशलाई कता हाँक्न कसरी हाँक्नुपर्छ भन्ने होइन त्यो हिसाबले हिँड्नुपर्ने है जुन भनौँ न यो सन् 60 दशकमा पनि है सन् 59-60 दशकमा पनि स्थिति त्यस्तै थियो क्या कोल्ड वार एकदम चरममा पुगेको थियो चिन र भारतको चाहिँ नि त्यहाँ अनेक ऊ होइन त्यो त्यस्तोमा राजा महेन्द्रले चाहिँ नि त्यो अब उनी स्कुल कहिले एटेन्ड गरे मान्छे होइन तर चाहिँ आफै स्वाध्यायबाट चाहिँ धेरै उनले बुझेर अन्तर्राष्ट्रिय परिवेश के हो र मेरो देश के हो त्यो बुझेर देश त हाँकेर नेपालको त्यो बेला जतिको इज्जत है नेपालले कहिले पनि पाएको छैन नि राजा महेन्द्र त्यहाँ गएर अमेरिकन सेनेटमा बोल्न उनलाई ऊ दियो बेलायतको पार्लियामेन्टमा रानी भनौँ न यो बारेमा त एउटा हाम्रो खगेन जङ्गुरुङले गजबको कुरा गर्नुभयो मान्छेले अहिलेसम्म त्यो कुरा बोल्दैनन् अमेरिकाको राष्ट्रपति त्यति बेला के हुनुहुन्थ्यो
महेन्द्र जाँदा त्यो बेला निक्सन आइसनहावर जस उहाँको टाउकोमा कपाल थिएन रे आइसनहावर उहाँ चाहिँ एयरपोर्टमा आउन नसक्ने राजा महेन्द्रलाई स्वागत गर्न यदि राष्ट्रपति आउने हो भने म अमेरिका भ्रमणमा आउँछु विमानस्थलमा होइन भने म आउँदिनँ भनेर उहाँले चाहिँ अड्डी कसेपछि ती राष्ट्रपति जो कपालै नभएका आउनै नसक्ने राष्ट्रपति राजा महेन्द्रलाई स्वागत गर्न आउन बाध्य भएको आइसनहावर हो सेकेन्ड वर्ल्ड वारका ठुला जर्नल पनि हुन् हिटलर उनी बाध्य भएर राजा महेन्द्रलाई स्वागत गर्नु भने त्यो स्थिति थियो नि होइन उनीहरूको त्यो देशको इज्जत भनेर राखेका थिए कि यिनीहरूले अहिले कस्तो छ भनेदेखि देशको चिन्ता गर्ने त म ठ्याम्मै देख्दिनँ देशको चिन्ता भन्दा पनि पहिले त्यो देशको परिवेश के छ कस्तो छ के छ कहाँ अप्ठ्यारो छ भनेर त्यो बुझ्न सक्ने क्षमता पनि यो शिक्षाले भनौँ न यो फर्मल शिक्षा र डिग्री ल्याउने चिज होइन क्या यो स्वाध्याय र चिन्तनले आउने कुरा हो त्यो गर्ने मैले नेतृत्व मैले अहिले देखेकै छैन अब त्यसले गर्दा समस्या आएको क्या त्यसो भने नि सर जस्तो त्यो राजा महेन्द्रकालीन समयको कूटनीतिक कुरा अथवा विश्वका राष्ट्रहरूसँगको हाम्रो सम्बन्ध शक्ति राष्ट्रसँगै सम्बन्धको कुरा गर्दाखेरि त्यति बेला महेन्द्रभन्दा कम क्षमता भएका समकालीन नेताहरू भएर त्यसो भएको हो कि अहिलेका नेताहरूको त्यो हाम्रा नेताहरूभन्दा क्षमता बढी भएर त्यसो भएको हो कि राजा महेन्द्रले घुँडा टेक्न बाध्य पार्ने अहिलेका नेताहरू घुँडा टेक्न बाध्य हुने यो कारण चाहिँ के हो त नि इमान्दारिता एउटा सिम्पल शब्द भन्ने हो नि इमान्दारिता होइन आफ्नो विश्वास आफ्नो मेरो भनाइ र गराइमा इमान्दारिता भयो भने हुन्छ अब यहाँ चाहिँ देशका देशको लागि रे के रे अग्रगामी छलाङ रे सलाङ रे भन्ने उहाँ परिवार बाहेकवाद बाहेक यिनले एउटा काम गरे मलाई ल्याइदिनुहोस् है त्यसैले बेसिकली साँच्चै भन्यो भने एउटा इमान्दारिता नभएर हो यो सबै क्या अरू कुरो के पनि हो तर तिनै राजा महेन्द्रको इमान्दारिता र राजा महेन्द्रको राष्ट्रवादलाई खलनायकी क्रम गरिरहेको छ नि त एकदम त्यही हो प्रोपोगान्डाको चाहिँ नि प्रभाव भने त्यस्तो हुन्छ क्या यो पोलिटिकल पार्टी भने चाहिँ नि के भने एउटा मासमा कुनै पनि यो सूचना सञ्चार गर्ने एकदम पावरफुल औजार हो क्या त्यो पोलिटिकल पार्टी भन्ने कुरा है त्यसले गलत कुरा लगिदिएपछि चाहिँ त होइन त्यो तलसम्म फैलिन्छ हामी जस्ता प्राज्ञिकहरूले कुरा गर्नु किताब लेख्नु बोल्नु भाषण गर्नु एउटा कुरा हो त्यो एउटा तब्का एउटा वर्गमा जान्छ त्यो पनि अन्तर्राष्ट्रियमा अलि बढी जान्छ क्या हामी यसले कुरा गरे मेरो विषयमा देखिन्छ होइन ए बाबा अरुण तिन गएको कारण किनभने विश्व ब्याङ्कले यति महँगो बनाउन खोज्यो यसको विरोध हो त्यहाँ वातावरण गैँडाप्रतिको कुरै थिएन त्यो विरोधमा होइन तर पार्टीहरूले के भनेको छ भने अब माधव नेपालको चिठीले गयो अरे होइन रे यो चाहिँ यिनीहरूले वातावरणवादीहरूले निर्दलप्रसाद कोइरालाले त्यसको कमिसन चुनावमा दुरुपयोग गर्न खोजे हुनाले माधव नेपालले विरोध गरे भन्ने चाहिँ ऊ छ अब यो सब कुरो होइन गएको वास्तविक कारण चाहिँ विश्व ब्याङ्कले पाँच गुणा महँगो हामी पनि त त्यही विषय पढेका मान्छे हौ उनैकै ठुल्ठुला युनिभर्सिटीमा है मेरै समकक्षीहरू विश्व ब्याङ्कमा काम गर्थे एक्सपर्ट भएर है त हामी त कम उनीभन्दा जान्ने होइन है मलाई पछि जिब्रो टोकेर भनेका छन् कसरी तिम्रो सरकारले चाहिँ यो विश्व ब्याङ्कले भित्र त गऱ्यो बदमासी तर यो यो यसलाई सदर गर्दै यत्र वर्ष कसरी हिँडे त भन्ने प्रश्न मलाई नै गर्थे तिनीहरूले क्या त्यो मलाई थाहा छैन हामीले हेर्न थालेपछि यो खत्तम थियो अनि हामीले विरोध गरे है पाँच गुणा महँगो क्या है भने तर के भने त्यो कुरो चाहिँ तल मासमा जाँदैन नि मासमा के जान्छ भनेदेखि यसो गरेर अरुण गएर यहाँ लोड सेडिङ ए बाबा अरुण गएर एक भन्यो एक तिहाई बढी बिजुली आधा खर्च आधा समयमा आएछ अरुण गएपछि है अब यो कुरो त तल जाँदैन त्यसैले पोलिटिकल पार्टीले एउटा फटा कुरो गरिदियो भनेदेखि त्यो तलैसम्म जाँदो रहेछ के कुरो चाहिँ यो हो अब जस्तो अन्तर्राष्ट्रियकै कुरा गर्ने हो भने सबैभन्दा बिग्रेको त घरेलु राजनीतिले नै त्यसमाथि नम्बर वान त घरेलु गर्नुपर्छ यहाँ ठिक भएको भए अरू धेरै कुरो ठिक हुन्थ्यो अब त्यसमाथि पनि शक्ति राष्ट्रको टकराव अहिले बडो डर लाग्दो देखिन्छ नि केही समय अगाडि पछिल्लो कुरा गर्ने हो भने डोनाल्डु नेपाल भ्रमणमा आए लुप्त गुप्त प्रचण्डसँग के सहमति गरे भन्ने भयो त्यसपछि त्यसको प्रतिउत्तरमा चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ नेता पोलिट ब्युरो सदस्य युएन च्याचुइन नेपाल आए उनले सफ्ट भाषामा धम्की जस्तै पनि दिए क्या परम्परागत शक्ति चिडाउने चेष्टा नगर्नुहोस् बिआरआई कार्यान्वयन किन गर्नु भएन एमसिसी बुझेर मात्रै कार्यान्वयन गर्नुहोस् त्यो उनले मेसेज दिन आउँदा प्रचण्ड फर्केर इटली पुगे यहाँनिर यस्तो भयो सचिव या खाद्य मन्त्री जानुपर्ने ठाउँ आफै दौडा भाग्य यसले के सङ्केत गर्छ सर यसले के देख्छ भने उही नेताहरूको निम्सरोपण नेताहरूको शुद्ध निम्सरोपण हो यो होइन त्यो फेस गर्न नसक्ने क्या बदमासी आफूले गरेछ है नेपाली जनतालाई जोसुकै बेगु बनाएर ढाँटेर बेगु बनाउनु त सकिन्छ तर विदेशीलाई त सकिँदैन उसलाई त सबै थाहा छ है डोनाल्ड लुलाई थाहा छ होइन त्यो के अरे व्याख्यात्मक टिप्पणी त उसले मानेकै छैन है
र व्याख्यात्मक टिप्पणी अनुसार हुँदै होइन त्यो एमसिसीमा गर्नुपर्ने कुराहरू त ए बाबा घाम जतिकै सर्लङ छ नि होइन पहिलो कुरो त त्यो पैसा अब बल्ल अगस्तको आखिरीमा सुरु हुने भनेर आयो नि अहिले त्यो बेला अहिया र आथु अझै पास गरेन भने उहिले अहिले गरेन भने सबै खत्तम हुन्छ भने नचाहिने कुरो त गरायो उनीहरूले है अब अगस्तको आखिरमा हुनेछ सुरु हुनेछ अब यो अगस्तको आज कति आज 5 तारिक हो होइन अब त्यहाँ इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि त्यो पैसा यहाँ आउने होइन क्या अमेरिकाले दिने 50 करोड डलर भने यहाँ आउँदै आउँदैन थियो आउने के भने हामीले 13 करोड डलर आफैले हाल्नुपर्ने जुन हामीले अब अरू बाटा घाटा अस्पताल के बनाउन सक्थ्यौँ जिल्लाभरि ठाउँ ठाउँमा होइन त्यसको हामीले हाल्नुपर्ने त्यो खर्च गर्दै जाने हामीले र उसको 20 शर्त छ होइन त्यो 20 शर्त मध्ये एकदम विरोधाभास शर्तहरू पनि छन् जस्तै यो ट्रेड लिबरलाइजेसन एकदम चाहिँ व्यापार खुला गर्ने होइन बेचबिखन अन्तर्राष्ट्रिय उसले आएर किन्न पाउने भन्ने है देश समाजवाद उन्मुख भनेर संविधानमा लेख्ने है अनि उदारवादको चाहिँ नि मार्कसिटमा चाहिँ नि मार्क पाएर अनि त्यस्ता शर्त पालन गर्यो भने उसलाई चित्त बुझ्यो भने उसले शोध गर्न दिने हो यो पैसा उसले यहाँ अर्थ मन्त्रालयको खाता सातामा हाल्ने के पनि होइन त्यो हाम्रो 13 करोडबाट काम चल्दै जाने र उसले शोध गर्न अब हामीले कसरी खर्च गरेका छौँ पहिलो कुरो त जुन निकायले गर्नुपर्ने हो विद्युत प्राधिकरण त्यसलाई बाइपास गरेर छुट्टै एउटा निकाय बनाएको छ अमेरिकन है हाम्रा मान्छेहरू पनि छन् त्यहाँ हाम्रा भने नेपालीहरू है अब होटेल अफिस खोलाएको छ 5 तारिक होटेलमा तलब खाएका छन् 5 तारिक अहिलेसम्म कति अर्ब सकिसक्यो कति खरिस गरिसक्यो होइन सबभन्दा ठुलो कुरो त विद्युत प्राधिकरणले चाहिँ नि त्यो ढल्केबार मुजफ्फरपुरवाला लाइनको एउटा टुक्रो चाहिँ बनाएको छ है त्यही 400 केभी उसले 4 करोड प्रति किलोमिटरमा बनाएको छ त्यो जो अझ माथि हो भन्छु म है त्यो अलिक कम हुन सक्थ्यो है प्रतिस्पर्धी राम्रो गरे भए है एमसिसीले 16 गर्दैछ यदि 4 बनाउने हो भने त हाम्रै 13 करोडले पुग्दो रहेछ त्यो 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 उसको 50 लिँदै नपर्ने रहेछ पछि त्यो 50 के को लागि भन्दा त त्यही रणनीतिक चाहिने उसको स्वार्थपूर्ति गर्न सेतो हात्ती पाल्ने हो कि अब यस्तो कुरो त्यस सँगसँगै आउने त एमसिसी इज अ सफ्ट आर्म अफ द इन्डो पेसिफिक स्ट्राटेजी भनेर त उसैको चाहिँ दस्तावेजहरूमा लेखाएको छ बाबा पढ्दैन नि यार होइन अब हाम्राले पढेर बुझ पचाए पनि या नपढे पनि नबुझे पनि चिनियाले बुझाएछ भारतीयले पनि बुझाएछ अमेरिकी र भारतीयको स्वार्थ पनि यसमा मिल्दैन क्या चिनियाको त मिल्ने कुरै भएन होइन अमेरिका भारतीय पनि के चाहन्छ भने अमेरिकनले यहाँबाट चुरफिर गर्ने होइन त्यो हामीले गर्ने र हामीले भने अनुसार अमेरिकनले यहाँ काम गर्ने भन्छ उसले हजुर होइन त्यसैले गर्दाखेरि यहाँ कस्तो स्थिति आयो भनेदेखि अब त्यो डन्लुले आएर के गरे थाहा छैन तर मैले सुने अनुसार अब गाईगुई हो कुनै चाहिँ नि लोकतन्त्रमा बोल्न पाउने अधिकार छ भन्छ सरकारले बोल्दैन के भयो थाहा छैन उत्तरै दिँदैन होइन छैन होइन तपाईँले सुन्नुभएको छ कि कुनै भनौँ न परराष्ट्र मन्त्रालय अर्थ मन्त्रालय कुनै वक्तव्य त आएको छैन त डन्लु लुसँग यस्तो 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 भयो भनेर के भन्यो उसले भने हामीलाई थाहा छैन अनुमान लाउने हो त्यहाँ अब बाहिर धेरैले अनुमान लाउँछ सुनाउँछ न मैले सुन्न आएको भने के भने यही हो र यसअनुसार तिमीले चाहिँ सबै कुरो गरेनौ भनेदेखि हामी 1% दिँदैनौँ भनेर हिँड्यो हो धम्की दिएर गयो अब चिने आयो उसले त बुझे कतिपयले एसपिपीका लागि अथवा कुनै अर्को गुप्त तरिकाले प्रचण्डसँग सहमति भयो त्यही सार्वजनिक गरिएको छैन छैन त्यही हो एमसिसी भने त सफ्ट आर्म अफ इन्डो पेसिफिक भनेपछि त एसपिपी त त्यसको त अभिन्न अङ्ग हो बाबा यो तपाईँलाई दया माया गरेर मामाले भान्जालाई चाहिँ यहाँ चक्लेट खुवाएको होइन क्या कसरी नबुझ्या यो कुरो उसको स्वार्थ अगाडि बढाउनलाई एमसिसी भन्ने नै अफ्रिकामा श्रीलङ्कामा श्रीलङ्काले त फिर्ता गरिदियो हजुर धेरै राष्ट्रले फिर्ता गरेका छन् त्यो किनभने स्वार्थ नमिल्ने हो भनेर होइन अब हाम्रा त त्यो लम्बसारवादीहरू जो आए होइन आए गङ्गादास जमुना आए जमुनादास छन् हाम्रा त होइन त्यसैले अब त्यो अब चिनियाले बुझ्यो अनि चिनिया मैले सुने अनुसार चाहिँ चिनियाले आएर खबरदार बनाएको छ ए डोनाल्ड लुलाई प्रतिउत्तर दिन आएको कति 7 हप्ता 7 दिनपछि त ऊ आइपुग्यो फेरि चिनिया नबिर्सनुहोस् त्यो के अरे युआन जियान जुङ होइन ऊ आएको यस्तो बेलामा आएछ पोलिट ब्युरोको मान्छे भनेपछि त त्यो त सिनियर लेभल एकदम सिनियर लेभल हो त्यो होइन यो मन्त्री सन्त्रीभन्दा सिनियर लेभल हो त्यो थाहा छ चाहिँ चिनिया सिस्टममा है अब ऊ आएको कस्तो बेलामा छ भने चिनमा परराष्ट्र मन्त्रीलाई बर्खास्त गरेर पुरानो परराष्ट्र मन्त्री ल्याएको त्यही बेलाको टाइम छ नत्र सायद परराष्ट्र मन्त्री नै आउँथ्यो होला यस्तो कुरो गर्नलाई होइन तर उनले चाहिँ माथि पोलिट ब्युरोको मान्छे पठायो भनेपछि यो अत्यन्तै सिरियस सिरियस कुरा ऊ सारमाथा हेर्न र बुद्ध जन्माय देश भनेर घुम्न आएको होइन गरिका होटलमा बस्नकै लागि त्यहाँ होइन है त्यसैले हाम्रो यो निम्छरोपनमा यिनीहरूले आफ्नो पनि हित र स्वार्थ देखेनन् क्या होइन र खतरा देखे
त्यो खतरा चाहिँ नि अब उनीहरूले पहिले नै निमित्यान्न पार्न आएर कसलाई के भन्नु पर्ने भनेर गाजस छ. तर हाम्रा निम्सारा वर्ग अब इटाली भाग्ने कसैले थ्याउनै नसके हुन् चिनिया त्यो सिनियर नेताको भ्रमण. अब कतिचोटि फटाकुरा गरिसके यिनीहरूले है. अब हामीलाई त थाहा छ भने यिनलाई थाहा होइन होला चिनियालाई. तर उनको इटाली जाने कार्यक्रम पहिले फिक्स भएको थियो चिनिया नेताले यहाँ फिक्स गर्नुभन्दा अगाडि भनेर गोलमडल कुरा पनि भइरहेको छ. त्यो गोलमडल कुरा गर्दै गरौँला होइन. त्यो उनी जाने लेभलको मिटिङै होइन त्यो सबैलाई थाहा छ होइन. अनि पन्सिन खोजे त्यो पन्सिन खोजे कुरै छैन. त्यो मुख्य लुक देखाउने भनेर चिनियालाई त यतिचोटि ढ्याङ्गे होइन. सिम्पल बिआरआई कहाँ पुग्यो त तिमीले त गर्छु भनेको थियो बिआरआई नेपालले भने कहाँ पुग्यो भनेर उसले प्रश्न सोद्धाखेरि के जवाफ छ. कतिचोटि ढाँट्ने के मात्रै भनेर ढाँट्ने अब कुरो त त्यो हो क्या. त्यत्रो चाहिँ यहाँले भने परराष्ट्र मन्त्रीभन्दा माथिल्लो तहका नेता आएका छन्. हाम्रो परराष्ट्र मन्त्रीले भेटेनन् भेट्ने महत्त्व पनि ठानेनन्. त्यो पनि कुनै कुटनीति अर्थ राख्छ हाम्रो परराष्ट्र मन्त्री र उनको भेट्न. उसले भेट्नै चाहेन होला अर्थै थिएन होला. उसले जसलाई धम्क्याएर दिनुपर्छ पास अन द मेसेज भनेर हिँड्यो होला जस्तो लाग्छ. भने त्यो एक प्रकारको धम्की नै हो. कुरै छैन कुरै छैन. त्यसले राम्रो चाहिँ देखाउँछ. अनि उहाँले बोल्नु भने परम्परागत शक्तिसँगको सम्बन्धलाई तोड्ने प्रयास नगर्नुहोस्. एमसिसी के हो बुझेर मात्रै कार्यान्वयन गर्नुहोस्. यसको अर्थ के छ. होइन गाँठी त्यही हो नि कुरा. यहाँ त के हो भनेदेखि तिमीहरूले नेपालको परम्परागत शक्तिहरूलाई राजा मात्रै होइन धर्म पनि हो सबै कुरा होइन मासेर अगाडि बढ्यौ होइन. यसले गर्दाखेरि चाहिँ नि पश्चिमाहरूको बोलबाला बढ्यो. पश्चिमाहरूको बोलबाला बढेपछि हामीलाई पनि चाहिँ नि त्यसले चाहिँ नि हानि गर्छ होइन. किनभने यहाँ चाहिँ धर्मप्रचार भएर चाहिँ नि यहाँ एकदम चाहिँ नि धेरै हो. उही मणिपुरमा जस्तै चाहिँ नि विधर्मी धर्म अप्नाएपछि त होइन तिब्बतमा पनि त्यही हिसाबले चाहिँ नि त विधर्मी धर्म पसाउनु खोज्छन् यिनले हो कि होइन. हो त्यो चिनियाले बुझिहाल्छ क्या. चिनियाहरूसित कुरा गर्दा उसले त्यस्तै हुन उनीहरूको मैले बुझेअनुसार मान्यता के हो भने नेपाल हिन्दू राष्ट्र हुँदा नै उनीहरूलाई फाइदा छ. चिनिया हिन्दू होइनन् होइन. बुद्ध मार्ग धेरै छ उनीहरू त्यहाँ होइन. तर हिन्दू हुँदाखेरि उनीहरूले सेफ फिल गर्छ किनभने यो एउटा हाम्रो क्षेत्र धेरै मिल्ने ऊ होइन. तर यो जुन चाहिँ धर्मप्रचार गरेर ल्याएर चाहिँ त्यो पनि उग्र इसाईहरू होइन. त्यहाँ इसाईहरूमा पनि धेरै फरक फरक ब्रान्ड हुन्छन् क्या होइन. अब हामीलाई गोदावरी स्कुलमा पढाउने इसाई जेजुइट फादर भन्छन् तिनीहरूलाई. जेजुइटहरूले कहिले पनि धर्मप्रचार गरेनन्. हामी त त्यहाँ पढ्यौँ होइन. हाम्रो त्यत्रो चाहिँ नि विद्यार्थीहरू निस्किए होइन ठुल्ठुलै पदमा गएका छन् होइन. त्यहाँबाट धर्म परिवर्तन गर्ने एक हो कि दुईजना मात्रै निस्केका छन् अहिलेसम्म. त्यो पनि उनीबाट होइन कि यही इभान्जेलिकलबाट होइन. तर यो जुन इभान्जेलिकल आज अहिले धर्मप्रचार गर्ने उग्र होइन त्यो घृणा फैलाउने अरू धर्मप्रति होइन त्यसले त चिनियाले पनि त बुझाएको छैन. यसले त गएर भोलि त फेरि यो इभान्जेलिकलहरूले धर्म परिवर्तन गराउने कस कहाँ बढी भइरहेछ भनेदेखि होइन. यो हिन्दूहरूमा त्यति भइरहेको छैन भने सबभन्दा फटा पास्टर तिनीहरूको चाहिँ हिन्दू बाहुनै छन् फेरि क्या होइन. तर सबभन्दा बढी धर्म परिवर्तन त त्यो त बौद्ध मार्गीहरूमा भइरहेछ होइन. यहीँ हेर्नुहोस् मर्जनहरूमा यी पाटनमा टोल टोलमा चाहिँ नि अहिले चर्चा आएको होइन. त्यस्तै चाहिँ नि हेर्नुहोस् तपाईँ चाहिँ नि यो तामाङहरूमा गुरुङहरूमा होइन गुरुङहरूमा ठुलो विभाजन आइरहेको छ गुरुङ समाजमा है. यसले गर्दाखेरि है अब यहीँकै ज्यापु समाजकाले मलाई सोधे होइन ए दाइ हामी त अब ज्यापु कल्चर इत्यादि संरक्षण गर्ने भने धर्मै परिवर्तन गरेपछि के को ज्यापु कल्चर हुने हो यहाँ यस्तो भइरहेछ भने भनिरहेछन्. भनेपछि अहिले अरूभन्दा नि बुद्ध मार्गीहरूले नेपालमा बुझ्न थाले कि यो चाहिँ उनीहरूप्रति पनि लक्षित हो. पहिले त खालि चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ हिन्दू होइन हामी बुद्धिस्टप्रति हो भन्नेमा उनीहरू बकेर गएको थिए होइन. अहिले बुझ्न थाले क्या. अब इट्स टु लेट. भनेपछि चिनियाहरू चिन्तित छन् एकदम शङ्कित छन्. यो कुरा हामीले बुझ्न सकेनौँ भने नेपाल जुनसुकै बेला जे पनि हुन्छ. अर्को उदाहरण दिउँ तपाईँलाई. हाम्रो अपर हाउसको सभामुख रुस गए होइन. त्यहाँबाट रुसले त प्रस्ताव गरेको त 15 चाहिँ नि हुन्छ नि. कस्तो राम्रो प्रस्ताव. यही प्रश्न सोध्दै थिएँ ठ्याक्कै यहाँले लिएन. राम्रो छ. अब जस्तै अब हामी पनि रुसमा पढेँ. म त रुस अमेरिका दुई ठाउँमा पढेँ है. दुइटै देखाएको छु मैले. हाम्रो टाइममा त्यो पढ्न जानेहरू फर्केर आएर धेरै ठुला चिफ इन्जिनियर भएका छन् ठुला डाक्टरहरू भएका छन्. अब ऋषि काफले अग्निभूषण उपाध्याय एउटा किडनीको नेपालको सबभन्दा ठुलो डाक्टर एउटा मुटुको सबभन्दा ठुलो डाक्टर हाम्रो डाक्टर रेग्मी होइन. यी सब चाहिँ नि रुसमा पढे हुन् होइन. इन्जिनियरहरू पनि त्यत्तिकै चाहिँ माथि तहमा पुगेका छन् है. चिफ इन्जिनियरहरू भएको थिए ऊ भएको थिए धेरै छन् है. डाक्टर आनन्द थापा डाक्टर हरिमान श्रेष्ठ यो त नाम तपाईँले सुन्नुभएकै हो होइन. त्यो थियो. अनि के भन्थ्यो घट्दैको जब रुस सोभियत सङ्घको विघटन भयो त्यसपछि घट्यो. त्यहाँ के भनेको छ रुसीहरूले भने जम्मा 15 जति वर्षको जाने कोटामा यो अहिले यो छात्रवृत्तिमा त्यसलाई बढाएर 200-300 पुर्याउने भन्ने प्रस्ताव छ. के त्यो हाम्रो लागि नराम्रो हो. त्यसमा पनि विशेष गरी इन्जिनियर डाक्टर बनाउने भनेको छ है.
हामी जस्तै है त्यसपछि त्यहाँ के भने छ पाइपलाइनको कुरा छ पेट्रोलियम त्योभन्दा अगाडि यहाँ उसको कुरो छ यो क्यान्सर हस्पिटल बच्चाहरूको लागि बनाउने पोखरामा कहाँ कहाँ भनेर दुईवटा क्यान्सर हस्पिटल बनाउने अहिले ठुलो समस्या क्यान्सरको आएको छ थाहा छ किनभने हामीले खाने खाद्यान्नमा विषादी यति प्रयोग भएको छ मैले त्यो पालुङतिर रिसर्च गर्दाखेरि त के भने 12 वर्षका केटीहरूलाई क्यान्सर भएको छ किनभने त्यो विषादीको प्रयोग है त उसले क्यान्सर हस्पिटल खोल्छु भनेको छ राम्रो कुरो होइन अच्छा त्यो अर्को कुरो त्यहाँ छ 15 छ क्यारे पोइन्ट 13-15 हो 13-15 कतिवटा छ होइन अर्को के छ भनेदेखि रासायनिक मल दिने भनेको छ उसको त रासायनिक मल थुप्रेर बसेको छ नि त्यहाँ युक्रेनमा अहिले त्यो जान नसकेर होइन ऊ दिन्छु भन्छ त्यही पेट्रोलियम पदार्थ सहुलियतमा दिन्छु जुन भारतलाई दिइरहेको छ भारतले 30% सस्तोमा बजार भाउ भन्दा त्यही भएर उसको आर्थिक वृद्धि दर चाहिँ कहाँ पुगेको छ होइन त्यो दिन्छु भनेको छ उसले है त्यो हामीलाई राम्रो हुन्थ्यो त्यो होइन भारतले त हामीलाई दिँदैन नि सस्तोमा उसले पो रुसबाट सस्तो ल्याउँछ त रुसले नै हामीलाई भनेर दियो भनेदेखि त सस्तो हुन्थ्यो है अच्छा मेट्रो रेलको कुरा छ त्यो भनेको छ त्यसपछि उसले जहिले ऊ पनि भनेको छ यो पेट्रोलियम रासायनिक मल भयो होइन अस्पताल खाद्य अब हेर्नुहोस् अहिले अहिले खाद्य सङ्कट आइसक्यो विश्वमा होइन भारतले चामल निर्यात गर्न रोक लगायो लगाइसक्यो भारतले अब भारतको बुझ्न सकिन्छ किनभने संसारको सबैभन्दा ठुलो जनसङ्ख्या 1.5 अरब होइन त्यहाँ छ होइन त उसलाई त भोलि खाद्यान्न भएन भने त त्यहाँ त त्यहाँ त के हुन्छ के हुन्छ होइन त उसले त आफ्नो देश आफ्नो जनताको हितको लागि यो बाहिर अब एक्सपोर्ट गर्न पाइँदैन भने त्यसले भाउ पनि बढिसक्यो हामी भारतैबाट चाहिँ नि चामल समेत आयात गर्छौँ कति 20 है कति अरबको त वर्ष भन्ने त्यो फिगरहरू तपाईँहरूले पाउन सक्नुहुन्छ होइन अब त्यस्तो बेलामा रुसले चाहिँ नि म चाहिँ नि खाद्यान्न पनि किनभने ऊ त अहिले संसारको एक नम्बर चाहिँ नि गहुँ एक्सपोर्टर भएको छ त्यो दिन्छु भनेको छ होइन त्यो पनि है त्यस्तै चाहिँ नि पोखरादेखि रिडीसम्मको राजमार्ग भन्ने कुरा छ 22 लेन सहितको भने किन 22 लेन सहित भने मैले बुझिनँ होइन त त्यस्ता चाहिँ नि अत्यन्तै राम्रो राम्रो कुराहरू त्यहाँ छन् क्या है हाम्रोले जवाफ समेत दिएको छैन दोस्रोचोटि फेरि पठाए फेरि पनि दिएको छैन होइन मलाई पऱ्यो म मन्त्रीवालयमा गएको थिएँ किनभने त्यहाँ पुटिन भर्खर भर्खर पावरमा आएको थिएँ है सन् 2003 कुरा हो रु सोभियत सङ्घमा पूर्व सोभियत सङ्घमा पढेकाहरूको एलुमनाईहरूको मिटिङ भनेर बोलाएको थियो अब यहाँबाट गणेश शाह यिनीहरू सबलाई बोकेर चाहिँ गएको थियौँ हामी है अनि पुटिन भर्खर पावरमा आएको त्यो बोल्सोई थिएटरमा थियो म जस्ता मन्त्री त 20-25 रहेछन् फरक फरक मुलुकका रुसमै पढेका राष्ट्रपति नै 3 थिए भियतनामको मङ्गोलियाको र गायनाको है त्यो थियो ठुलै थियो त्यहाँ होइन याद रहे अनि मैले त्यहाँ त्यो जाँदाखेरि के गरेँ भने मलाई थाहा थियो हाम्रो जलविद्युत विकासमा रसियन चाहिँ नि म्यानुफ्याक्चरिङ होइन यो टर्बाइन जेनेरेटरहरू उसले बलियो म्यानुफ्याक्चर गर्छ उसको एकदम बलियो र सस्तो हुन्छ क्या त्यो हामीलाई फाइदा हुन्छ त उसले चाहिँ त्यहाँ इन्भेस्ट गर्ने यहाँ होइन त्यो त्यो ल्याएर यहाँ बनाउने भन्नेमा उसले पछि गएर म निस्किसकेपछि उसले प्रपोजल पठाए है त्यो बेला बाबुरामै थिए क्यारे लम्बसरवादी बाबुराम होइन उनका लामो कथा छन् है त्यो बेला उसले प्रपोजल के पठाए 200 मेगावाटको चाहिँ नि जलविद्युतमा उसले यहाँ आएर लगानी गरिदिने है भनेको मलाई रुसी राष्ट्र राजदूतले चाहिँ कम्प्लेन गरेको छ त्यो बेला भेटाए बेलामा यस्तो त कहिले पनि भएको छैन डिप्लोमेसीमा भन्छु क्या हामीले पठाएको चिठी 6 महिना भइसक्यो त्यो प्रपोजलको जवाब समेत दिँदैन कि यस कि नो भन्नु भए डिप्लोमेसीमा यस्तो पनि कहीँ हुन्छ भनेर यो 10 वर्ष जति अगाडिको कुरो अब त्यही कुरो अहिले रिपिट भएको छ भए भनेपछि हाम्राहरू अब राजा महेन्द्रले त पनौती जलविद्युत यो शिवराज जनकपुर राजमार्ग यो सबै रसियनबाट बनाएको होइन कान्ति अस्पताल पनि हो क्यारे होइन कुन चाहिँ रसियनले बनाएको होइन है अनि त्यस्तै कृषि औजार कारखाना बनाएको अमेरिकनले त कति बनायो युएसएआइडीको त थुप्रो यहाँ प्रोजेक्ट थियो है चिनले सुनकोसी बनाइरहेको थियो भारतले त्रिशुली बनाइरहेको थियो भनेपछि सबै जो एक आपसमा लडिरहेका थिए ती राष्ट्रहरू सबैलाई ल्याएर यहाँ उनले हामीलाई सहयोग गरेको राजा महेन्द्रको देन हो उसको टाइममा है अब अहिले आएर एउटा शक्ति राष्ट्रले अब नबिर्सनुहोस् अब तपाईँ हामीले कुरो गऱ्यौँ यो बदलिँदो अन्तर्राष्ट्रिय परिवेश पश्चिमाहरूसित पहिलो जस्तो पैसा छैन मान्नुहोस् बेलायतीले डिफिडै बन्द गरिसक्यो युरोपियनहरू भोकमरीले मर्ने अवस्था आउँदैछ अरे युरोपियनहरूको सबै प्रोजेक्ट बन्द भएन सबै एम्बेसी समेत बन्द गरेर गए होइन यहाँ डेनिस सेनिसको त्यो द्वन्द्वको बेलामा कत्रो चकचकी थियो सम्झिनुहुन्छ एकदम अब एम्बेसी नै बन्द गरेर भनेपछि त त्यति बेला त यहाँ को बोल्न सक्थ्यो है
अब त एम्बेसी बन्द गरेर हिँडिसके है अहिले भिजा दिने समेत यिनीहरूले कुनैले पनि यहाँ एउटा जर्मन बाहेक कसैले पनि यहाँ भिजा दिँदैन. रसिया युक्रेनको युद्धले त युरोपमा त भोकमरीको बडो डरलाग्दो सम्भावना पनि देखिन थाल्यो. धेरै ठुलो यो जाडोमा त उनीहरू ग्यास र पेट्रोलियम पदार्थ समेत नपाउने अवस्थामा छन्. त्यो छ र त्यति मात्र होइन जर्मनीको चाहिँ अब यसले गर्दा अमेरिकन पासोमा जर्मनी फस्यो होइन त्यसरी चाहिँ आफ्नो हित हेर्नुपर्नेमा उसले नहेरेर अमेरिकी हित हेरेर युक्रेनलाई रुस विरुद्ध प्रयोग गर्ने चाहिँ जुन काम गर्यो त्यसले गर्दाखेरि सुरुमा त रुसलाई खतमै पार्छौँ भन्ने यिनको चाहिँ भ्रम थियो. अब रुस झन् बलियो भएर आयो होइन धेरैले अहिले देखाइसके अहिले रुसको इकोनोमी सबभन्दा पावरफुल भइसकेको छ होइन जर्मनीलाई उछुनेर ऊ पाँचौँ. यही बेला डिडलराइजेसनको कुरा छ. त्यही बेला आएको छ. फेरि डिडलराइजेसनको कुरो मात्र होइन यहाँ त कस्तो भएको छ भने जर्मनीहरू रिसेसनमा गइसके बेलायतीको इकोनोमी खत्तम छ अहिले है. अब ए भाउ म उदाहरण दिउँ न अब म त हिँडेर आउँछु भने उसमा चाहिँ नि होइन त्यो युएनकै एउटा ऊ छ त्यसमा चाहिँ नि म पनि एउटा त्यो लिड अथर भन्छन् क्या त्यो लेख्नेमा पानीको त्यसमा म छु. कोभिड अगाडि म फेरि त्यो रिसर्च सिनियर रिसर्च स्कलर भएर भिएनामा एउटा इन्टरनेसनल इन्स्टिट्युट फर एप्लाइड सिस्टम्स एनालिसिस भन्छु क्या त्यसको म सिनियर रिसर्च स्कलर अहिले पनि छु है. यो अवैधानिक हो त्यो कुनै रिसर्च प्रोजेक्ट त्यहाँ भयो र पर्टिकुलर मिटिङ हो भने बोलाउँछन् नत्र भने त्यो अब यहाँ बसेर गर्ने काम हो है. हाम्रो किताब त्यो एड टेक्नोलोजी एन्ड डेभलपमेन्ट लेसन्स फर नेपाल जुन निस्क्यो नि 2017 त्यो उनीहरूकैसित गरेको रिसर्चको फल हो क्या त्यो है. अच्छा अब त्यहाँ जाँदाखेरि फ्रेङ्कफर्ट एयरपोर्टमा ठिक्क कोभिड अगाडि है जाँदाखेरि अब त्यो ट्राभल गर्दा म धेरै खान्ने क्या है त्यहाँ पेट हुन्छ क्या त्यहाँ धेरै अब हैजा चढ्नुपर्छ यताउता है. त्यो अलिअलि खाने भने सुप खाने हो या खुब भोग लगायो भने एउटा चाहिँ चिकन बर्गर खाने हो होइन एयरपोर्टमै. मैले त्यो बेला 3.5-4 युरो तिरेको चिकन बर्गर होइन अस्ति कोभिड पछि जाँदाखेरि चाहिँ नि 12 युरो फिस सुप सबभन्दा मिठो शैली त्यही हुन्छ क्या एउटा क्रोसान्टले एउटा फिस सुपले टाना भइहाल्छ पुग्छ होइन. 1.5 युरोमा पाइने फिस सुप अहिले 6.5 युरो पर्छ अनि हालत त्यस्तो छ क्या है. बेलायत पनि त्यस्तै छ. यिनीहरूको अहिले हालत चाहिँ नि एकदम खराब हो किनभने यिनीहरूले एकैचोटि अमेरिकनको चाहिँ त्यो रणनीति अनुसार यो युक्रेन चाहिँ बाइडेनले आफ्नो परिवारको करप्सन ढाक्नलाई गरे हो त्यो त प्रश्न अब आइसक्यो. कसरी यो ठ्याक्क पार्दैनस् त होइन यो त आइसक्यो नि अहिले यो हियरिङहरू भइरहेछ नि त्यो बाइडेनको छोरोले त्यहाँ चाहिँ नि अब उदाहरण दिउँ न तपाईँ त मैले पहिले पनि बुझिसकेको कुरा बाइडेनको त्यो जना छोरो छ नि त्यो कोकेन खाने होइन त्यो रणीबाजी गर्ने हन्टर बाइडेन त्यसलाई लगेर युक्रेनियन कम्पनीको त्यो बुरिजमा भन्ने एनर्जी कम्पनीको बोर्डको सदस्य बनाए ठुलो धनराशि दिने गरिकन त्यसलाई ए बाबा त्यसको ऊर्जामा कुनै एक्सपर्टिज छैन मैले जो गर्ने गरेको छु त्योभन्दा क्वालिफाइड त म छु यार. म ऊर्जा एक्सपर्ट पूर्व मन्त्री युक्रेनमा बसेर पढेको पनि होइन त म त क्वालिफाइड खालि मसित नभए के भने त्यो मेरो चाहिँ बहु अमेरिकाको उपराष्ट्रपति होइन होइन र त्यहाँ चाहिँ त्यो अमेरिकन एड यता र उता गर्न सक्ने मेरो क्षमता छैन. फेरि अर्को नेपाली हुनु त्यही नेपाली भने होइन त भन्नुको मतलब चाहिँ त्यस्तो मान्छेलाई त्यहाँ लगेर किन राख्यो. अब यहाँ प्रश्न अहिले आइसक्यो उसैको बिजनेस पार्टनरले भनिसक्यो त्यो बाइडेनको नाम प्रयोग गरेर त्यहाँ तर्साउने त्यहाँ के भएर रहेछ भने त्यहाँको अख्तियारले होइन त्यही कम्पनीलाई छानबिन गर्न थालेछ भ्रष्टाचारमा है. बाइडेन यो छोरो बाइडेनले बाबुलाईको प्रेसर युज गरेर र बाइडेनले बोली पनि सक्यो यसको बोलाएको छैन एउटा है कि चाहिँ त्यो अख्तियार त्यहाँको अख्तियार त्यो इन्भेस्टिगेट गर्नेलाई जाइरबाट बर्खास्त गरेको छ अमेरिकाको सम्पूर्ण एड रोकिदिन्छु भनेर. जबकि ओबामाको चाहिँ एडमिनिस्ट्रेसनमा भाइस प्रेसिडेन्ट जो बाइडेन युक्रेन हेर्थे क्या उसकै जिम्मामा छोडेको थियो है. त यो बुरिजमा भन्ने कम्पनीलाई चाहिँ नि यो भ्रष्टाचारमा छानबिन गऱ्यो भने अमेरिकी एड रोकिदिन्छु भने त बाइडेनले इन्टरभ्यूमा पनि बोलाएको छन् उसको बिजनेस पार्टनरले पनि बोलिसक्यो यो कुरा भने जस्तो उसको करप्सन त्यहाँ कति चिनियाबाट कति $5 मिलियन ल्याएर रहेछ केमा रहेछ मान्छेले सोध्न थाले. अब $5 मिलियन केलाई दिएको अब त्यहाँ वार्तामा आएछ त्यहाँ फोन कल छन् भनेर एफबिआईका मान्छेहरूको बिग गाईको लागि अरे क्या ठुलो मान्छेको लागि भने को ठुलो मान्छे हन्टर बाइडेन त ठुलो मान्छे पक्कै होइन होला भन्दाखेरि अहिले कुरो के आएको छ उसको बाउ जसले अमेरिकन पोलिसी त्यो फेभरमा त्यो कम्पनीको फेभरमा इन्फ्लुएन्स गर्न सक्ने भनेपछि त यो बाइडेनको परिवार त्यसमा 7-9 जना परिवार इन्भल्भ छन् अरे क्या है. तिनीहरूको भ्रष्टाचारलाई छुपाउनलाई यो युक्रेनमा यसरी बहुलित तरिकाले गयो. त्यसमा युरोपेलीहरू आफूले आफ्नो खुट्टामा बन्चोरो मतियार भनेर आफ्नो खुट्टामा बन्चोरो हाने. सुरुमा त बाइडेनले रुसलाई खतम पार्छ अब रुसमा त्यत्रो चाहिने स्रोत छ त्यो हाम्रै हुन्छ भन्ढान्यो. रुस झन् बलियो भएर आयो गर्दाखेरि फ्रान्स अब फ्रान्सको हालत हेर्नुहोस् अहिले तपाईँले भन्नुभयो त्यो निजेरमा है
भाग्य रहेछ भने अब 60 को दशकदेखि चाहिँ नि यो डिकोलोनाइजेसन भन्छ नि उपनिवेशबाट स्वतन्त्र हुँदै गए नाम मात्रै स्वतन्त्र भएर छ यो फ्रान्सका चाहिँ नि यो साहेलका देशहरू निजेर सिजेर बेनिन चाहिँ नि हैन त्यो त के गरेर छैन फ्रान्सेली कम्पनीहरूले सबैले फ्रान्सले आफ्नो आणविक भट्टीमा प्रयोग गर्ने युरेनियम त त्यहाँबाट सितेमा जस्तो लिँदो रहेछ हैन त्यस्तै अरु कुरा पनि त्यहाँबाट सितेमा लिँदो रहेछ यस्तो धनी राष्ट्र स्रोतमा अहिले निजेर वान अफ द पोरेस्ट कन्ट्री भएको छ अब यसको विरोधमा सैनिक विद्रोह भइदियो जहाँ चाहिँ अत्याधुनिक हतियार सहित मान्छेहरू सडकमा आइदिए नि त आइदिए तर अमेरिकाले सबभन्दा ठुलो अफ्रिकाको ड्रोन चाहिँ नि बेस चाहिँ निजेरमा रहेछ त्यहाँ हेर्नुहोस् त के का लागि निजेरमा अमेरिकाले त्यत्रो ड्रोनको चाहिँ नि एउटा चाहिँ नि बेस बनाएको र फ्रान्सले आफ्नो सैनिक त्यत्रो किन राख्यो अब यहाँ के भइदियो भने यति बलियोसँग र त्यहाँ वरिपरिका चाहिँ अल्जेरियादेखि कति यो बेनिन सेनिन सेरेलियन कुन कुन मुलुकले चाहिँ खबरदार आर्मी ल्याइसो सिधाइदिन्छु भनेर फ्रान्सलाई भनेपछि अहिले फ्रान्स ठन्डा राम छ जर्मनी पनि ठन्डा राम फ्रान्स पनि ठन्डा राम होइन यो युरोपको सबभन्दा ठुलो मुलुक हुन् नि यिनीहरू त होइन त यसले गर्दाखेरि यिनीहरूको हालत यति खराब छ अब त्यो त्यता भयो है त्यसको नतिजा हामीलाई चाहिँ के हो त्यसको प्रभाव यहाँ रिफ्लेक्सन के हुन सक्छ के हुन्छ भनेदेखि हाम्रो अर्थ हामी फेरि त्यही कित्तामा छ हामी त अर्थ मन्त्रालय नेपालको वास्तवमा एउटा यो विदेशी सहायताको दुर्व्यसनी हो सिधो शब्द भन्नु दुर्व्यसनी केन्द्र केन्द्र नै हो त्यो क्या फरेन एड भएन भनेदेखि त के पनि चल्दैन भने जस्तो गरेर हिँड्छ जबकि त्यहाँ हुनुपर्ने हाम्रो आर्थिक नीति कस्तो गरेर के गरेर देश सबल हुनुपर्ने भन्ने के पनि छैन कहाँबाट एड आउँछ होइन अनि त्यो एडमा चलफेल गर्ने ठेक्कापट्टा गर्ने इत्यादि गर्ने के हो थाहा छैन होइन अनि कहाँबाट राजस्व चुस्न पाइन्छ ताकि चाहिँ नि हाम्रो तलब भत्ता आइराखोस् आर्थिक सिद्धान्त यसरी जाने यो गर्ने यसरी विकास गर्ने भन्ने त्यहाँ भुटी भाङ केही हुँदैन अब म धेरै अगाडि 30 वर्ष अहिले त झन् खत्तम भएको छ होइन त्यो सरकारी जागिरमा हुँदाखेरि त्यहाँ चाहिँ नि एकचोटि के भएको थियो भने यो बर्दघाट दुम्सी गेट दुब्गीवास बर्दघाटबाट बुटवलसम्म लाइन तान्ने फ्रान्सले मद्दत गर्छु भने यहाँ मित्रान राष्ट्रपति आएको थिएँ म जागिरे नै थिएँ विद्युत विभागमा अनि उनले चाहिँ नि के भन्यो भने अरू कुराको अलावा त्यो लाइन 132 को बनाउन हामी बनाइदिन्छौँ भनेर भन्यो उसले त भन्यो राष्ट्रपतिले दुई देशमा होइन अब त्यो बेला अब राजा वीरेन्द्र होइन दौड्ने काम त हाम्रो त्यसमा पनि म त अब जुनियर इन्जिनियर मेरै काम कहिले योजना कहिले अर्थ मन्त्रालय जलस्रोत मन्त्रालय फलानु ठाउँ विभाग या दौड्या दौडे त्यो फाइलै सेटअप गर्न अर्थ मन्त्रालय त्यो बेला त्यहाँ विदेशी सहयोग हेर्ने एउटा थिए नाम बिर्सेँ मैले तिनको कानमा मुन्द्री थियो तिनको यहाँ होइन यति नेगेटिभ होइन के पनि नबढाउने अन्त पछि त्यसले हार खाएर म यतिचोटि दौडिन्छु क्या मलाई के भने म कहिले बिर्सिने यो कुरो क्या है के भन्छ भने अर्थ मन्त्रालयको वैदेशिक सहयोग हेर्ने शाखाको प्रमुख है म एउटा श्री पाँचको सरकारको एउटा तृतीय श्रेणीको इन्जिनियर है विद्युत विभागको जस्तो मन्त्रालय भन्नुहोस् है मलाई के भन्छ है दिपकजी तपाईँहरू यसै त्यही कराएर हिँड्नुहुन्छ यो आउला भने मलाई त यो फ्रान्सले एड दिएर पनि खाला जस्तो लाग्दैन हेर्नुहोस् भन्छ मैले के दिन्छु भने चाहिँ राष्ट्रपतिले आएर भनिसक्यो होइन बनाउनै भनेको छ यो होइन बर्दघाटदेखिको चाहिँ बुटोलसम्मको 132 ट्रान्समिसन लाइन केबीको के भन्छ हेर्नुहोस् यो फ्रान्स भन्नेलाई त कसरी एड दिने भन्ने पनि थाहा रहन्छ उसले भने हेर्नुहोस् है हेर्नुहोस् जापानीको हेर्नुहोस् त हेर्नुहोस् ल कहाँ छ हेर्नुहोस् है चट्ट सबै मिलाएर आउँछ है हामीसित हाम्रो मन्त्रालयको प्याड माग छ अरे उसको एम्बेसीमा गएर उसले चिठी पनि हामीले सही गर्नुपर्ने टाइप साइप सब गरेर प्रिन्ट गरेर ल्याउँछ हामीले त्यसो सही गरे मात्रै पुग्छ के चाहिँ फ्रान्सले त त्यति कसरी गर्ने भने पनि थाहा छैन ल हेर्नुहोस् यो 30-35 वर्ष त्यति बेलै अहिले त झन् खत्तम छ क्या अहिले त झन् खत्तम छ है त भनेपछि हाम्रो यहाँ समस्या अब के भने त्यो दुर्व्यसनको लागि चाहिँ नि त्यो ड्रग दिने साउ फरेन एड है यी साउहरू सुक्खा परे उनको त त्यहाँ हेरोइन आउने ठाउँै छैन है युक्रेनले गरेर होइन पैसा सुक्यो अमेरिकनको पनि सुक्या हो है अहिले मलाई भन्छ नि अमेरिकन युएसएआइडी सिआइडीमा काम गर्नेहरू धेरैले छोडिरहेको रहेछन् जागिर कि अहिले म थाहा पाइरहेको छु अनि यसो भेटा बेलामा गफ हुन्छ किन भन्दाखेरि कामै छैन खालि के छ अरे भने भएको प्रोजेक्टहरू कसरी चाहिँ तानतुन गरेर अलिकति चलाउने भएकालाई कसरी जाँच पल्टिने अवस्थामा अमेरिका स्वयं पुग्यो हो होइन त्यो अब रिसेसन आइसक्यो त्यहाँ है अब त्यो बेला उसले आफ्नो हेर्ने कि यहाँ सिङ्गाने नेपालीलाई हेर्ने त्यो मलाई बताइदिनुहोस् न पहिले काट्ने त यतै हो नि हु केयर्स हु गिभ्स अ ड्याम तर हामी किन यसरी मरिहत्यो भन्छ दुर्व्यसनी
विदेशी मामाले हामीलाई चाहिँ काँधा बोकेर हामीलाई चाहिँ स्वर्गमा पुर्याइन्छ भन्ने चाहिँ नि मानसिकता बोक्या सरकारी कर्मचारी अर्थ मन्त्रालय त्यसमा पनि सबभन्दा खत्तम चाहिँ त हाम्रो राजनीतिक नेतृत्व। अब यहाँले यसरी व्याख्या गर्नुभएको छ कि हामी दुर्व्यसनीमा फसिसक्यौँ, हामीलाई नसा चाहिएको छ, चाहिएर हामी त्यो छोड्न सक्ने अवस्थामा छैनौँ। एकातिर अमेरिका टाट पल्ट्या छ, युरोपियन देशहरू टाट पल्टेको हामीले कुरा गर्यौँ, अहिले पैसा भएकोले चाहिँ गर्छु भन्दाखेरि उनको फेरि न बिहारै अगाडि जान्छ न रसियनको अगाडि, त्यतातिर जाँदैन। अब यहाँनिर म के कुरा कहीँ यहाँसँग अझै क्लियर हुन चाह्यो भने, एकातिर सरकार दुर्व्यसनीमा फसिया छ, मागेको मागे छ, उता भाडो रित्तो भइसक्यो, एकातिर अर्कोतिर जनता चाहिँ अमेरिका भन्दा बित्तिकै मरिहत्या गरेका छ, युरोप भन्दा बित्तिकै मरिहत्या गरेका छ। अहिले विमानस्थलमा जानुभयो भने अमेरिका र युरोप जाने त लाइन लागेको छ, हुँदा हुँदा त तेल भिसा भनेर बुढाबुढीको पनि बासै उता हुने, यहाँका जग्गा जमिन बेचेर पैसा पनि उतै लैजाने, यस्तो स्थितिमा हामी पर्यौँ। यो चाहिँ अर्को खतरनाक कुरो देखियो। अब यति बेला अमेरिका युरोप जानेहरूको भविष्य चाहिँ के छ त? गाकाहरू त भटाभट फर्किने अवस्थामा पुगिसक्यो। म अलि यसलाई अलिक फरकिलो ढङ्गले हेरौँ है त। कालपलानी भन्ने चाहिँ अर्थ राजनीति, म तिनको चाहिँ खुब म प्रशंसा गर्छु, म पढ्छु पनि, म तिनको चाहिँ पढाउँदै पनि यहाँ चाहिँ हाम्रो इमर्सन कोर्स भन्ने चलाए बेलामा नेपाल स्कुल होइन त्यहाँ कालपलानी चाहिँ नि काल मार्क्स भन्दा राम्रो अर्थ राजनीतिज्ञ मान्छु म। हजुर, र काल मार्क्स पनि राम्रो हुन् है, म काल मार्क्सको विरोध गर्दिनँ, उनको अर्थ राजनीति सायद सबभन्दा पहिलो हुनु नि, पलानी त पछि आएका हुन् है, तर पलानीको एकदम राम्रो के छ है भने उनले यो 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 नागरिक कसरी चाहिँ बजारमा श्रमिक हुन्छ भन्ने, उसले बजारलाई सट्यानिक मिल भन्छ क्या, सट्यानिक मिल भनेको यो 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 राक्षसी जाँतो, नागरिकलाई पिसेर त्यो दानवी जाँतोमा पिसेर होइन श्रमिक निकाल्ने। तपाईँ अनुमान गर्नुहोस् न, गाउँको केटो छ एउटा है, ठिक छ है, या केटी भन्नुहोस् होइन, तिन पनि गएको छैन अहिले त होइन, नर्स सर्स के भएर होइन, गाउँमा हुन्छ खुब भयो, काठमाडौँ विराटनगर धरानसम्म पढ्न आउला आफ्नो ठाउँमा छ होइन, अब उनले यहाँ जागिर खाए, यहाँ काम पाए, यहाँ रोजगारी पाए भने ठिक छ, रोजगारी हुँदा बिहान 9 बजीदेखि 5 बजीसम्म काम गर्ला होइन, तर ऊ परिवारसित बसेर हुन्छ, दसैँ तिहार उसको हुँदाखेरि अब भाइ भतिजा भान्जा काका बाजे सबलाई भेट्न जान्छ, मामा सब भेट्न जान्छ, घर परिवार बिग्रे भन्न श्रीमतीहरू सबै हुन्छन्, छोरछोरी बाउआमासित हुर्किया हुन्छन् होइन, सबै छ त्यहाँ होइन, त्यो दानवी जाँतोमा चाहिँ पिसिएपछि बजारको दानवी जाँतोमा त्यो लेबर जब नागरिक मार्केट एन्टर गरेर यो वस्तु बनाइन्छ, वस्तु बनाइन्छ होइन, एउटा कमोडिफिकेसन कमोडिटी त्यो लेबर बन्छ है, भनेको कस्तो हो भने तपाईँले उदाहरण मैले दिने गरेको के छ भने एउटा रुख छ, एउटा रुख जस्तैसुकै अब झन् फलफुलको रुख भए त झन् राम्रो होइन, रुख छ उसले फलफुल पनि दिन्छ, पात पतिङ्गर पनि दिन्छ, बाख्रालाई दाउरालाई दाउरा पनि दिन्छ होइन, त्यो त एउटा जीवित चिज हो नि होइन, उसले वातावरण स्वच्छ राख्न अक्सिजन पनि दिइरहेको हुन्छ, माटो मलिलो पार्न चाहिँ त्यहाँ अनेक माइक्रोवहरूलाई चाहिँ त्यो वासस्थान दिएको हुन्छ जाउँ त्यो माटोमा होइन, शीतल पनि दिन्छ गर्मीमा, अब त्यो रुख तपाईँले काट्नु भयो है, त्यो काटेर हाँगासँग छिबल्नु भयो होइन, र उसको शुद्ध चाहिने त्यो आउने चाहिँ जुन बिचको काठ हो 4x6 कति कति निकाल्ने तपाईँले समिलमा हालेर निकाल्नु भयो है, बजारमा त त्यसको भ्याल्यु त भयो होइन, तर त्यो मृत हो नि, त्यो मृत हो, त्यो जीवित रुख त भएन नि, अब उसले फल दिँदैन नि त अब होइन, भनेपछि हाम्रो पनि नागरिक जो गाउँमा सहरमा जहाँ बसे पनि एउटा नागरिकको नाताले उसको चाहिने जम्मै जुन श्रमको अलावा उसले काम गरेर खाने अलावा किसान होस् अफिसमा काम गर्ने होस् डाइभर्सिटी थियो त्यो होइन, उसले आफ्नो रीतिरिवाज सबै पालन गरेर ऊ नागरिक भएर काम गर्थ्यो क्या, बहुआयामिक थियो, यहाँ त के हो भने एउटा चाहिँ नि टिनको सेडको कोठामा 7 जना चाहिँ नि त्यो उसमा बङ्करमा बसेको त्यहीँ खाडीमा त्यहीँ देख्नुहुन्छ नि तस्विर होइन, बिहान 7 बजीदेखि राति 7 बजीसम्म श्रम मात्रै गर्ने, थकान भएर आएर अलिकति भात खाएर चाहिँ सुत्ने, पैसा कमाउने मेसिन भयो, ऊ खाली चाहिँ श्रमिक भयो, त्यो लम्बर जस्तो क्या, मृत लम्बर जस्तो बजारको लागि त भयो होला, तर ऊ नागरिक भएन क्या, उसको नागरिकत्व खतम भयो, रुखको हाँगा छिमलेर रुख मारेर चाहिँ लगाए जस्तै भयो क्या, अब यो प्रोसेसमा नेपालीहरू पसे, यो पस्या थिएन पहिले होइन, यो चाहिँ भनौँ न बहुदल आउँदाखेरिसम्म पनि थिएन है, तर कता कता माओवादीको जनयुद्धले गर्दाखेरि के भइदियो भने त्यहाँ डबल प्रेसर पऱ्यो क्या, एउटा त अब अर्थतन्त्र त ओह्रालो लाग्न थाल्यो, किन भएको फ्याक्ट्रीहरूमा उसले बम पड्काइदिने, त्यो चन्दा मागेर त्यहीँ यहाँ चलाउनै नसक्ने भए मान्छेहरू व्यापारीहरू उद्यमीहरू होइन, त्यसले गर्दाखेरि एउटा स्खलन त्यहाँ आइरहेको थियो भने,
गाँव में प्रत्येक आमा को इंट्रेस्ट चाहिए यो केटो मेरा छोरा छोरी गाँव में नबसुन् किनभने कि माओवादी समातेर लग्छ कि साइसेनाले ठोक्छ हैन भनेपछि इनलाई जसरी भए बाहिर जाने भनेर 97 सन 97 मा हो प्रकाश चन्द्र डोली परराष्ट्र मन्त्री थियो त्यो बेला यो मिलिजुली सरकार थियो कि कसको कांग्रेसको हो कि कसको थियो त्यो बेला बिर्सेँ मैले त्यो बेला निर्णय के गरेछन् भने पासपोर्ट जिल्लामा लिने नत्र पासपोर्ट लिन काठमाडौँ आउनु पर्थ्यो भनेपछि हामीले आफै युवा बेच्ने श्रम मन्त्रालय खोल्यौँ सूर्य श्रम मन्त्रालयमा पनि परिवेश यो चाहिँ दानवी जातोमा चाहिँ मान्छेलाई हुल्ने काम गर्यो क्या होइन होइन श्रम मन्त्रालय त राम्रो कुरो हो मन्त्रालय अनुसार काम गरेर त ठुलो कुरो त छैन तर युवा बेच्छौँ नि त हामी कुन कुन देशसँग सहमति गर्ने दानवी जातोमा पिस्ने माथिबाट त्यो मगाइहाल्ने चाहिने हुन्छ नि त्यो डोसबाट होइन त्यो खोल्यौँ हामीले कसरी भनेदेखि पहिले भनौँ तपाईँ एउटा साधारण चाहिँ नि तपाईँ त रोल्पाको हो क्या होइन तपाईँ रोल्पामा बसिरहेको भए तपाईँलाई पासपोर्ट बनाउनु कति सक्नु हुन्छ काठमाडौँ आएर कहाँ बस्ने एक दिन बन्दैन पासपोर्ट एक महिना बस्नुपर्छ काठमाडौँमा एक महिना बस्न तपाईँ त्यो साधारणले सक्ने कुरै होइन अब चाहिँ त्यहाँ रोल्पामा चाहिँ लिवाङमा नै सदरमुकाममा सिडी अफिसमा पासपोर्ट बनाउने भएपछि त त्यो त तुरुन्तै लिएर हिँड्न सकिने पासपोर्ट भइहाल्यो नि पासपोर्ट होइन त त्यो दानवी जातोमा चाहिँ नेपाली नागरिकलाई पिसेर श्रमिक बनाउने अन्तर्राष्ट्रिय श्रम बजारको फाइदाको लागि ठिक छ त्यसले रेमिटेन्स दियो त्यसले अहिले धानै होला तर नागरिक त उसको नागरिकपन त सिद्धियो नि होइन अच्छा यही सन्दर्भमा तपाईँको प्रश्नको जवाब दिउँ यो पनि श्रम बेच्ने पनि धेरै किसिमका हुन्छन् है अब पढ्न त्यति पढ लेख्न नसकेकाहरू खाडी जालान् के गर्लान् त्यो आफ्नो ठाउँमा छ है अलि पढे लेखेकाहरू अस्ट्रेलिया अमेरिका गएका छन् है अब अमेरिकामा चाहिँ गरे के छ भने अलि अलि भाषा अलिकति छुद्र सुनिएला होइन तर पढे लेखेका पिएचडी गरेकाहरू पनि होइन गरेको चाहिँ एमएससी नै हो एमएससी भने त राम्रै हो होइन एमएससी भने चाहिँ माझ्दै सफा गर्ने चम्काउने भनेपछि श्रमिकले हातको श्रम बेच्छ यी पढे लेखाले टाउको चाहिँ श्रम बेच्छन् है त्यहाँ कुनै उनी समाजको निर्णायक भूमिका इत्यादिमा कोही पनि छैन शुद्ध श्रम बेच्ने काम छ पढे लेखा पनि है है एक दुईजना होला नि एकदम राम्रो गरेका हेनरी किसिन्जर जस्ता एल्बर्ट आइन्स्टाइन जस्ता निस्केलान् हामी आश गरौँ राम्रो गरौँ त्यसलाई शुभकामना छ होइन तर अधिकांशले चाहिँ बुद्धिजीवीले पनि श्रमिकले हात बेचे जस्तै उसले आफ्नो बुद्धि बेचिरहेछ है बजारको सेवामा अन्तर्राष्ट्रिय अच्छा अस्तिसम्म त ठिक थियो मैले हेर्दाखेरि के भने करिब चाहिँ तपाईँ गएको शताब्दीको अन्ततिर होइन यो 90 दशकको आखिरतिर होइन भन्नुको मतलब यो 55, 57, 60 2060 जस्तो टाइममा जानुभएको थियो भने सायद त्यहाँ तपाईँ अलि जमेर चाहिँ केही गर्न सक्नुहुन्छ काम गरेको खण्डमा होइन त्यो पछि गएकाहरूको मैले भविष्य देखिरहेको छैन अमेरिकामा पनि युरोपमा युरोपमा त झन् छैन तर आज हेर्नुहोस् त लश्कर मान्छेको गाउँ रीतिसक्यो मैले तपाईँलाई अगाडि भने नि कुनै पनि पोलिटिकल पार्टीले गलत मेसेज लगेपछि त्यो तलसम्म पुग्छ मैले तपाईँले भनेको कुरा जाँदैन क्या तपाईँको युट्युब त अलिकति जाँदा तर नो वेयर नियर पोलिटिकल पार्टीले तर यो दोष त ती युवाको त होइन नि होइन देश छोड्नेको त होइन यो कस्तो भने दोष त माथि केकालाई जान्छ पहिले भएको यहाँ फ्याक्ट्री श्रम गर्ने ठाउँ सबै सिद्धाए अनि यहाँ माओवादीले हो भने चन्दा वसुलेर शोषण गरेर तिनले यो के भने लगानी गर्ने उद्योगीहरूलाई भगाए अरूले के गरे भने यहाँ खोल्नु सट्टा बेचेर चाहिँ हिँडे होइन सबै भयभरका फ्याक्ट्री त बेच्न थाले हुन् नि तर यहाँ एउटा सरकारी जागिर खाने उपसचिवकै लेभलमा काम गर्ने मान्छेसँग पनि यसरी बसुट भएर कुराकानी भने यहाँ भविष्य सेक्योर भएन एउटा सरकारी उपसचिवले सरकारले दिने तलबले अथवा देशको स्थितिले यहाँ परिवार सेक्योर भएन म सेक्योर भएन समाज सेक्योर छैन म त देश छोड्ने अवस्थामा पुगिसकेँ भनेर हामीसँग भन्न थालेँ कि भनेपछि एउटा निजी कम्पनीमा काम गर्ने सामान्य मजदुरी गरेर खाने मान्छेको हालत के होला सर अब यो अर्थतन्त्र पैसा आउन्जेलसम्म त ठिक छ पैसा आउन्जेलसम्म त गयो अमेरिकामा गएर त एउटा बर्गर कम्पनीमा काम गर्यो भने पनि उसको सेक्योर भयो भन्ने भाष्य यहाँ बनाइहाल्छ तर त्यो छैन कारण किनभनेदेखि अमेरिकामा अहिले कस्तो संस्कृति भने अब हामी त त्यहाँ बस्या पढ्या समय हेर्छौँ होइन त्यो कस्तो छ भनेदेखि त्यहाँ चाहिँ नि तपाईँले गरेको कस्तो हुन्छ भने त्यो श्रम चाहिँ नि है तपाईँलाई खाना लाउन बस्न पुग्छ यहाँबाट त्यो डलरलाई चाहिँ नेपालीमा साट्दाखेरि धेरै ठुलो सुनिन्छ है तर खर्च पनि तपाईँको त्यस्तै हुन्छ होइन तपाईँ भन्नुहोस् न एउटा ह्याम्बर्गरलाई 12 युरो तिर्नु परेपछि कति भयो त्यो भन्नुहोस् त हिसाब नेपालीमा 135 होइन 135 होइन कति 150 कति गुणा गर्नु पऱ्यो होइन युरोको कति छ भाउ होइन 150 अब दसैँ भन्नुहोस् न दसैँलाई चाहिँ 150 गरौँ भने त एउटा नाथी बर्गर 1500
तर सिक्योरको कुरा गर्छन् नि, बच्चा पेटमा बस्यो आमाको भने सबै राज्यले हेरिदियो, बिरामी भयो भने यहाँ त जग्गै बेच्नुपर्छ, कुनै अस्पतालको नाम नलिउँ, त्यो अस्पतालमा गएर उपचार गरेपछि जग्गा बेचेर बिल नतिरेर बाहिर निस्क्यो, शिक्षाको ग्यारेन्टी छैन, स्वास्थ्यको ग्यारेन्टी छैन, बालबच्चाको ग्यारेन्टी छैन भन्ने भाष्य यहाँ भाष्य छ, तर बाहिर पनि छैन। बाहिर पनि राम्रो ठाउँमा पढ्नलाई चाहिँ तपाईँको त्यहाँ साधारण श्रमिक गरेकोले श्रमले चाहिँ त्यहाँ ट्युसन फी तिर्नु पनि पुग्दैन हेर्नुहोस् है, पहिलो कुरा त। अब दोस्रो कुरो चाहिँ त्यहाँ तपाईँको घरभाडा हो है, तपाईँको चाहिँ दिनदिनै त खानु पऱ्यो, खाना चाहिँ तुलनात्मक रूपमा सस्तो हो त्यहाँ होइन, घरभाडा भयङ्कर महँगो छ। त्यसपछि तपाईँ कामै गर्नलाई पनि एउटा गाडी किन्नुपर्ने हुन्छ, यो गाडी विलासको सामु वस्तु होइन क्या, तपाईँ एक ठाउँमा बस्नुहुन्छ भने दुई घन्टा हाँकेर तपाईँ जागिर पाउनुहुन्छ, त्यस्तो छ। अब त्यहाँ तेलको भाउ बढ्दियो भनेदेखि चाहिँ त त्यो काम गर्न नसक्ने हुन्छ धेरै मान्छे जस्तो छ। कतिपय ठाउँमा मान्छेले चाहिँ नि फोन नभएर, किन फोन राख्ने क्षमता छैन है, फोन नभएपछि चाहिँ जाहिर खोल्नु पनि नसकिने रहेछ, किनभने त्यो फोन नम्बर दियो भने चाहिँ तँलाई जाहिर पाए कि पाएन खबर गर्ने भने फोन छैन होइन। त त्यहाँ दुई तिनवटा एकदम तल्लो स्तरको चाहिने काम गर्दाखेरि पनि मान्छेले जेन तेन ऊ गर्न सक्ने रहेछ, अमेरिकनको कुरा हेरेँ मैले है। अब बाहिरबाट गएका आएर त अझ तल लेभलमा काम गर्ने भए हुनाले तिनीहरूले चाइनिज। अब के हुन्छ, आर्थिक मन्दी आइदिएपछि के हुन्छ भने त्यहाँ मास अनइम्प्लोइमेन्ट हुन्छ। अहिले त हेर्दाखेरि तत्तत तानिरहेको छ भने जस्तो छ, अमेरिकामा पनि अलिकति काम छ भनेको छ, युरोपमा आइसक्यो समस्या छैन जागिर। र के हुन्छ, पहिले निकाल्ने त यस्ता अप्रवासीलाई नै हो नि, आफ्नाको जागिर छैन भने कसले त्यसलाई दिन्छ, त्यो अर्को देशको मान्छेलाई होइन, होइन आफ्नाले त रिपोर्ट गऱ्यो भने आफ्नो त सबै जान्छ। भनेपछि भागेर जाउँ, कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर छैन भने जस्तो, जहाँ पनि सुख नहुने भयो नेपाली। होइन पहिले थियो, मैले भने नि त्यो नब्बेको सन् नब्बेदेखि सन् 2000 सुरुसम्म त सायद गएर अलिकति केही गरेर बस्या होला नि मान्छेले होइन। अब छैन के, अब चाहिँ नि कस्तो छ भने त्यो जुन आर्थिक मन्दी आइरहेछ विशेष गरी कोभिड पछि होइन, त्यो बढिरहेछ, त्यसले गर्दाखेरि उतातिर फ्याक्ट्री स्याक्ट्री पनि त्यो बन्द हुने होइन, त्यहाँ काम नहुने, अनि त्यहाँका मान्छे त्यहाँभित्र चाहिने यो दक्षिणपन्थीहरूको उदय हुने होइन, एन्टी इमिग्रेन्ट चाहिने त्यो चाहिने आवाज उठ्न थाल्ने। अब अमेरिकामा आउने चुनावले केही असर पार्छ यसलाई झन्? जस्तो अब झन् पार्छ नि, त्यहाँ त डोनाल्ड फेरि उठ्न खोज्छ, डोनाल्ड आएन भने रोनाल्ड आउला, रोनाल्ड आएन भने कोनाल्ड आउला, को आउला, तर आउने भनेको त यिनको भाष्य त के भयो, अमेरिकन फर्स्ट भन्ने आउँछ नि, विदेशी फर्स्ट भन्ने त आउँदैन यिनको भाषे, आफ्नै देशमा त सुख छैन अन्त के सुख होला भन्ने भयो। अब यसमा चाहिँ हाम्रो मलाई चाहिँ एकदम दुःख लाग्छ क्या, भाष्य पोलिटिकल पार्टीले यस्तो निर्माण गरिदिएका छन्। अब भनौँ न पोलिटिकल पार्टीहरू, आजमा यहाँ होइन, यहाँ हाम्रो रवि लामे छाने पनि होइन, अनेक रे अब के अरे ब्लू बस भनेको छ, ब्लू बस भनेको छ, के चढेको छ, तर आजले के अरे सित्तैमा मलेसिया जाने भिजा मिलाइदिन्छु के भने होइन, रविले पनि रोजगारी दिन्छु भनेरै भने है। त यसमा कस्तो भने अब त्यो रोजगारी दिन सक्ने अर्थतन्त्र यहाँ चाहिने इन्भेस्टमेन्ट गर्ने नेपालीले इन्भेस्ट गर्न सक्ने ठाउँ खै त, त्यो चाहिँ बन्द गर्दै जाने, गरेकाहरूको पनि त्यो चन्दा मागेर शोषण गरेर पार्टीले यति खतम पारेका छन् कि नसक्ने भने हारेका छन् मान्छे, तपाईँलाई पनि थाहा छ त्यो होइन। एउटा साधारण टाँको उद्योग बनाउने एउटा महिला उद्यमी होइन, यहाँ नसकेर अहिले राजस्थानमा गएर फ्याक्ट्री खोलेर बसेको छ होइन, यस्ता घटना त कति छन् कति है। त्यसैले यो अहिले जुन चाहिने अमेरिका गयो भने के न हुन्छ, अस्ट्रेलिया गयो भने के न हुन्छ भन्ने जुन छ, त्यो म डरलाग्दो चाहिने एउटा स्थिति देखिरहेको छु आइराख्ने होइन, होइन त्यो चाहिँ आउँछ आउँछ अवश्य भावी छ। त्यहाँ आर्थिक मन्दीले गर्दाखेरि त्यहाँ चाहिने धेरै बेरोजगार हुन्छन्, र यहाँ बेरोजगार हुनु र त्यहाँ बेरोजगार हुनुमा धेरै फरक छ क्या। यहाँ चाहिँ कस्तो छ, ल्या ठिक छ गाउँमा जान्छु बस्छु, केही भएन भने एउटा भैँसी पालेर भए पनि बस्नुलाई, अलिकति चाहिँ बुढेर चाहिँ उमारेर भए पनि खाउँला भन्ने हुन्छ, यसो छर्यो भने कोदो पनि आउला भन्ने एउटा भनौँ न एउटा चाहिँ हुन्छ कि उपाय हुन्छ। त्यहाँ त के पनि गर्न सक्नुहुन्न, तपाईँलाई भोलि घरबाट निकालिदिन्छ त्यो चाहिँ घरदानीले, किन भाडा तिर्न सकिँदैछ भनेर, अनि कहाँ जाने, आफ्नो घर छैन, रुखमा त पैसा फल्या छैन छैन होइन। त्यसले गर्दाखेरि म यो असाध्यै दुर्भाग्य के भने, यो जुन भाष्य अहिले बच्चा बच्चीमा चाहिँ स्कुलमा अब प्लस टू गर्ने बित्तिकै बाहिर जाने है, त्यो त तपाईँ श्रम बजारमा त्यहाँ तपाईँ श्रम बेच्नलाई जाने हो त्यो होइन। अब श्रम बेच्ने ठाउँ पनि चाहिँ जब श्रमको सुकेर जान्छ त्यसपछि कहाँ जाने तपाईँ, सुक्ने पक्का छ, पक्का आर्थिक मन्दी आइसक्यो भनेपछि। जस्तो हो नि एउटा श्रीलङ्काको उदाहरण बारम्बार हामीले दिन्छौँ, श्रीलङ्का जस्तो बन्ने भने श्रीलङ्का त बनेर पनि फेरि लयमा आउनु थालिसक्यो, त्यहाँबाट राजपक्षहरूले ढुङ्गा हानेर लगेटेपछि हामी त झन् श्रीलङ्का भन्दा पनि खतरनाक अवस्थामा पुग्दैछौँ। अब यहाँबाट पार पाउन के गर्ने त, एकातिर ललिता निवास काण्ड आएको छ, अर्कोतिर भुटानी शरणार्थी प्रकरण छ, अर्कोतिर एक कुन्टलका कुन्टल सुन पनि समात्या छ, देश टाटपल्ट भनौँ भने अर्बौँका सुन समातिन्छन्,
अर्बका कारोबार हुन्छन्, जनता टाट पल्ट्याएको छ, नेता धनी भएको छ, भ्रष्ट अनि तस्करहरूले चाहिँ यहाँ मखमली जीवन छ, सामान्य जनताले चाहिँ नेता नेता र नेताकासित साङखाड भएको तस्करहरूको यो एकदम सुवर्णभूमि छ होइन। अब हेर्नुहोस् न, त्यो भुटानी शरणार्थीको केस माथितिर आजु के अरे हाम्रो भाउजू भैयासँग पुग्न थालेपछि सामसुङ है, त्यस्तै चाहिने यो सुनकाण्ड चाहिने हाम्रो के अरे वर्षमानपुन र चाहिने बाह्रतिर गएपछि सामसुङ होइन, त्यस्तै चाहिने ललिता निवास बाबुराम माधवतिर गएपछि सामसुङ है। अब यो के अरे कुन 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 के बन्धु टी एस्टेट होइन होलीतिर जाने बित्तिकै त्यो सामसुङ। अहिले के भइरहेको छ भने यिनीहरू चाहिँ यहाँ सामसुङको भागभण्डामा लागेछ, सामसुङ मन्त्रीको भागभण्डा अहिले यिनीहरूको सामसुङको भागभण्डामा लागेको छ। तर समस्या के छ भने यो यति कुहिसक्यो क्या, यति कुहिसक्यो तपाईँले चाहिँ त्यो ढाकछोप गरेर पनि त्यो चाहिँ सकिँदैन। अब तर प्रचण्ड त चाहे महरा हुन् चाहे वर्षमान हुन् चाहे आर्जु यहाँले भने जस्तो आर्जु मैया अथवा माधव बाबुराम, म त जरैसम्म पुग्छु भनेर बोल्न चाहिँ छोडेको छैन नि, जरसम्म पुग्छन् पहिले यसलाई पत्याउनलाई है। क्यान्टोनमेन्ट काण्ड पहिले सल्भ गर्न अनि पत्याउँला क्या होइन। अब यो भन्न जेल हाल न मैले भनेर रोस्टमबाट भनिसकेँ त, क्यान्टोनमेन्ट काण्डमा मेरो दोष रहेछ भने जेल जान तयार छु। त्यो त ऊ गरिदिनुपर्छ, रोकेर राखे नै छन् प्रधानमन्त्री, उनी छन् होइन। त्यो आरोप त्यो सच्चा उनले भने हो भने त ल म प्रधानमन्त्रीबाट अहिले राजीनामा गरेँ, यसमा म क्लियर हुँ, मलाई क्लियर अदालतले गरिसकेपछि म प्रधानमन्त्री भएर फेरि आउँछु भन्न सक्नुपर्छ। अडवाणीले भारतमा त्यही गरे होइन, लालकृष्ण अडवाणीले राजीनामा गरेर म मेरो केस कम्प्लिट भएपछि मात्र म सार्वजनिक जीवन भनेको त त्यो आस्थामा आधारित कुरा हो क्या, यो फन्टुस कुरो गरेर चाहिँ चल्दैन क्या। भनेपछि यी जति फाइलहरू खोलिया छन् नि अहिले 81 फाइल छन् भन्छन्, अहिले जति 3-4 फाइल खोलिया छन्, यसको निष्कर्षमा पुग्न प्रचण्ड सक्छन्? अब जब भुटानी शरणार्थी खोले केपी प्रचण्ड र शेरबहादुरसँगै बसेपछि त्यो थामथुम भयो, अनि जब ललिता निवास खोले प्रचण्ड र विश्वासको मत लिनु थियो त्यो बाहिर ल्याए माधव विश्वासको मत हाल्न बाध्य भए त्यो थामथुम भयो। अब जब यो खोल्दैछन् ओलीले चाहिँ संसदीय समिति भनेर ओली कराएको कराई छन्, गिरिबन्धु टी स्टेटको चाहिँ त्यहाँ स्टेटको चाहिँ सामसुङको भागभण्डा हुँदैछ भनेर यहाँले भने जस्तै त्यो छ भन्छन्। यो संसदीय समिति पनि एउटा वाइट बडी र ओम्नी कता हराइसक्यो, अब यो सिआइबीलाई दिने कुरो पनि भइसक्यो, उनीलाई चाहिँ संसदीय समिति किन चाहिएको छ यसरी ब्रुक खालि मान्छेलाई बेगु बनाउनलाई मात्रै हो यो, अर्के पनि होइन, त्यो पपुलर उसको लागि हो। हेर्नुहोस् है, यो व्यवस्थामा यिनीहरू नै सत्ता शासनमा भएको 3 दशक भोगी भएन पहिलो कुरा त है, यिनी सत्ता शासनमा भएको काण्डहरू अहिले फेरिस्ता बनाउने भने 25-30 हुन्छ ठुल्ठुला, सानसानो त छोडिदिनुहोस् होइन। यो के अरे धमिजा काण्ड, लौडा काण्ड, सुरा सुन्दरी काण्ड, ब्याङ्कक काण्ड, पजेरो काण्ड त्यही बेलादेखि त आएको होइन, त्यो अहिले आएको त यो सुनकाण्ड त यो त श्रृङ्खलाको चाहिँ पुच्छरतिरको मात्र न हो होइन। त्यसैले यो चाहिँ मेरो भनाइ त के भने यिनीहरू नै थिए नि त सत्तामा होइन, के हेरेर बस्यो त भनेपछि यी सबै त्यो बेलादेखि मुछिया छन्। मदन भण्डारीको हत्यार हामीलाई थाहा छ भने ओली हो कि होइन, खै त गृहमन्त्री त्यसपछि गृहमन्त्री भयो त्यसपछि है, थाहा हुनेले किन त गृहमन्त्री भयो होला, केही गरेनन् उहीले प्रचण्डले म जरोसम्म जान्छु भने आस्तै हो यिनीहरूको है। यिनीहरूको यो नानीदेखि लाग्यो भने खालि के भने नेपालीहरूले चाहिँ यस्तोलाई पत्याउँदै हिँड्दाखेरि दुःख पाउने काम चाहिँ त्यही हो क्या। भनेपछि हामी श्रीलङ्काभन्दा नि खतरनाक बाटोमा गएको त तथ्यले भनिसक्यो, उनीहरूले त त्यहाँबाट ढुङ्गा हानेर लखेटे, राष्ट्रपति भवन कब्जा गरे, के गरे, अहिले लयमा ल्याए, हामी के गर्ने त, विकल्प छैन हामीसँग, हाम्रो विकल्प यस्तै भयो भने हाम्रो यात्रा डेस्टिनेसन कहाँ छ, लक्ष्य कहाँ हो, हामी कहाँ देख्नु। यो त मैले के देखिरहेको छु भने यो भिरालो बाटोमा मैले धेरैचोटि भनिसकेँ, बस हिँडिरहेछ होइन, त्यो बसको ब्रेक फेल छ, ड्राइभर टिल्छ भनेपछि तपाईँ कहाँ जाने भन्ने त्यही तपाईँलाई जवाफ त्यही हो, उपाय छैन, कहाँनिर गएर खस्छ होइन तपाईँ भन्नु सक्नुहुन्न, यही ठाउँमा यति बजे यति मिनट यो ठाउँबाट खस्छ भन्ने त ज्योतिषले पनि सक्दैन नि, बस त्यो बस होइन, तर जान त जान्छ पक्कै छ, त्यो तल भिरमा कुर्मुरिन्छ, जाँदाखेरि तलका कति गाउँघर सोरेर लग्ने हुन्, कति निर्दोष पर्ने हुन्, यो काली लाग्दो चाहिने एउटा चाहिने दृश्य अगाडि छ, उपाय छ त्योबाट रोक्न। उपाय भने त यी 30 शासन गरेर चाहिने यो भ्रष्टाचारको चाहिँ काण्डे काण्ड गर्नेहरूलाई विदा नगरिकन नयाँ पुस्ता नआउन्छ, र नयाँ पुस्ता आउने चान्स मैले राष्ट्रिय स्वतन्त्र पार्टी आयो यी पुरानालाई फाल्छु गर्ने क्राइटेरिया धेरै ठुलो छैन भएको ठाउँमा गरिरहेछ। अब रवि लामी छानेकै कुरा गरौँ न, मिटर ब्याज पीडित र सहकारी पीडित माइती घरमा रोइरहेछ,
यसको विरुद्धमा संसद अवरुद्ध गरिदिएको भए जनताको मनमा शीतलता हुन्थ्यो। छैन, उहाँले चाहिँ त्यो ब्लू बस त्यो दुर्घटना भएर थानको लागेको बसलाई डेन्टिङ पेन्टिङ गरेर मैलाका लागि, त्यो पनि अमेरिकामा चल्ने ब्लू बससँग कलर मिल्यो भनेर त्यहाँ आपत्ति भइरहेको छ यसको। त्यति मात्र होइन, मलाई समस्या त्यहाँ त्यो मैलाको लागि मात्रै भने त्यो चितवन जस्तो ठाउँ किन मैले नबुझेँ, किन चितवन त म राम्ररी बुझ्छु, म त साइकल मजाले चल्छ होइन, त्यहाँ जतिको महिलाहरू साइकलमा चढ्ने मैले त 20-25 वर्ष अगाडि देखाएको ठाउँ थियो होइन। म त्यहाँ स्कुलमै पढ्दाखेरि गइरहन्थेँ, काकाको काम हुन्थ्यो त्यहाँ, जाडोमा छुट्टीमा चितवनमै बिताइन्थ्यो भरतपुरमा होइन। त्यो बेलादेखि मैले देख्दाखेरि त्यतिको साइकल चढेर काममा जाने स्वतन्त्र हिँड्ने महिला मैले कहीँ पनि देखाएको छैन नेपालभरि होइन। त्यस्तो अलिकति देखेँ भने गुजरातमा हो है, त्यहाँ महिलाहरू स्वतन्त्र रूपले अलिकति गर्थे, तर चितवनमा जतिकै छैन। त्यहाँ महिलाको लागि मात्र बस किन चाहियो मैले त्यो नबुझेँ कि, यो इन्ट्रेस्टिङ छ कुरो, वाट होइन उहाँले गर्नुपर्ने यही हो र, बरु कहीँ एम्बुलेन्स दिएको भए पनि हुन्थ्यो होइन। गर्नुपर्ने त उहाँ त सांसद हो, उहाँ त राष्ट्रिय नीति निर्माण उसो गर्नुपर्ने। यो यो बदमासी के हो भने यिनले चाहिँ जुन बदमासी गरे नि यो यिनी मात्र होइन सबैले त्यो सांसदको विकास कोर्स भनेर, क्या तपाईँ सांसद हो, तपाईँ कार्यकारी होइन, तपाईँले 5 करोड चलाउनु भनेर त तपाईँ कार्यकारी हुनु हो त्यो होइन, त्यो तपाईँको कामै होइन। सांसद भएर संसदमा राम्रो नियम ऐन कानुन इत्यादि ल्याउने काम हो तपाईँको, र सरकारी कार्यकारीमाथि निगरानी राख्ने हो, त्यो क्षमता उहाँले देखाउनु भएन, देखाउँदैन। किन देखाउनु भएन भने जस्तो संसदमा यो विषय उहाँले उठाएको कहिले पनि सुनिन्न। ललिता निवासमा संसद अवरुद्ध गरेर माधव र बाबुराम जेल हाल भनेर भनिएको भए त्यो पनि देखिएन। भुटानी शरणार्थीमा चुक्क बोल्नु भएन, अहिले सुनकाण्डमा बाहिर बाहिर अलिअलि बोल्नु भएको छ, अपराधीलाई जेल हाल सिआइबीले जिम्मा देऊ भन्नुहुन्न, उहाँ अरू नेतासँग बोलीमा लोली मिलाइरहनु भएको छ, पीडितको पक्षमा बोल्नुहुन्न, यो पार्टीले वैकल्पिक मैले देखिरहेको छैन। पार्टीमा राम्रा युवाहरू छन्, अनि गजब एउटा नियम ल्याउनु भयो हिजोदेखि, आफू चाहिँ अब अन्तर्वार्ता उहाँको आइरहेछ, उहाँ चाहिँ प्लस टू पास रहेछ, सभापति हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यसको विवादमा चाहिँ स्नातकोत्तर गरेको मान्छे चाहियो मात्रै चाहियो, यस्तो कुराले होइन। हेर्नुहोस्, यो अर्को नचाहिने कुरो हो क्या, यो राजनीतिमा भने कस्तो हुन्छ भने ल ठिक छ, तपाईँ मन्त्री हुनलाई पढाइ लेखा हुनु पऱ्यो, ऊ हो कार्यकारीमा, त्यो आफ्नो ठाउँमा छ होइन, त्यहाँ चाहिँ राख्न सक्नुहुन्छ नियम तपाईँले होइन, कि नपढेको मान्छेले गएर त्यो काम गर्न सक्दैन, भाइले बुझ्दैन होइन। पार्टीमा यस्तो कुरा, पार्टी भनेको चाहिँ कस्तो हो भनेदेखि यस्ता नियमहरू राख्नु चाहिँ, फेरि प्लस टू पढेको सभापति विभागको प्रमुख चाहिँ स्नातकोत्तर भनेपछि होइन, त्यहाँ कस्तो हुन्छ भने पार्टी भनेर त भोलि गएर चुनाव जितेर आउने एउटा माध्यम हो नि, चुनावमा नेपाली जनताले कसलाई छान्छ भन्ने तपाईँले त्यसरी रुल नियम बनाउनु पाउनुहुन्न क्या। नेपाली जनताले लुलो लङ्गडो होचो पुड्को औलो काले जसलाई पनि छान्न सक्छ, पढेको नपढेको होइन, पञ्चायतको टाइममा चाहिँ गोल्छे चार्की नानी मैया दाहाल छाने जनताले, जनताले अब होइन पिएचडी गरेकै हुनुपर्छ भन्नु त पाइँदैन, स्नातकै हुनुपर्छ भन्ने चाहिँदैन, जनताले जनतालाई जो जो विश्वास लगायो त्यसले छान्ने हो त्यहाँ है। त्यसैले यो नचाहिने नौटङ्की हो यो है, नौटङ्की होइन, बरु पठाउने उसमा चाहिँ भनौँ कार्यकारीमा चाहिने लग्ने बेलामा कस्तो मान्छे पठाउने भन्ने त्यो चाहिने, भनेपछि वैकल्पिक दलका नेतृत्वले पनि हावा खायो। अब यहाँले भने जस्तो ब्रेक फेल भएको गाडी टिल्लो भएको ड्राइभरले चढाएको भन्दा अर्को स्थिति देखेन, हामी दुर्घटना उन्मुख छौँ। अन्तिममा यो सुन प्रकरणले अलिकति फरक स्थिति सिर्जना गर्यो भनेर चिन्ता व्यक्त हुन थाल्यो। यो राजस्व छलीको मात्रै होइन, भन्सारले मात्रै यसलाई गर्न सक्दैन, यो चाहिँ सङ्गठित अपराधसँग पनि जोडिएको छ, र भारतको मणिपुरमा जुन हिंसा मचिरहेको छ त्यहाँ पनि यसको पैसो अथवा भारतमा हिंसा मचाउनको लागि भारत विरुद्ध गतिविधि गर्नका लागि यो आतङ्ककारी गतिविधिसँग जोडिएको कुरा आइसक्यो बाहिर, प्रहरीले यसमा चिन्ता गरेर सिआइबीले अनुसन्धान थाल्यो। साँच्चिकै आतङ्ककारी गतिविधिसँग जोडिएको र भारतले हस्तक्षेप गर्न खोजेको हो, अब भारतले हस्तक्षेप गर्न खोज्यो भने के हुन्छ? होइन भारतलाई मात्रै, भारतले मात्रै होइन भारतलाई पनि हो क्या यो कुरा। कस्तो हुन्छ भने यो आतङ्ककारीको साँच्चै भन्यो भने धर्म हुँदैन क्या, होइन यो कुरो कस्तो हुन्छ भनेदेखि ऊ खालि तुरुन्त उसको फाइदा, आर्थिक फाइदा होस् राजनीतिक फाइदा होस् त्यो हेर्ने मात्रै हो उसको, होइन। अब जहाँ तपाईँ तस्करी गर्नुहुन्छ, तस्करीको सबभन्दा खतरनाक पक्ष भनेको कस्तो हो भने जहाँ तस्करी मौला छ, यो सुन त धेरै माथि लगेको भयो होइन, साधारण तस्करी पाल मैल भन्नुहोस् होइन, अदुवा नेपाल मरिच नेपालमा खपतै है, नेपालमा खपतै नआउने कुरोहरू जुन आउनु थालेको थिएँ नि होइन, त्यो प्रशुद्ध भारतमा तस्करी गर्नलाई हो भन्ने त बुझिन्छ नि त्यो त होइन। त्यो सिस्टम यो होल सिस्टम यसमा अर्थ मन्त्रालय फेरि गाँसिन्छ क्या है, कसरी देऊ त लाइसेन्स, नेपालमा खपत हुने भन्दा बढीको आयात लाइसेन्स कसरी देऊ भन्ने त प्रश्न, त यो त लाठोले पनि सोधै हुने प्रश्न हो नि। भनेपछि यो सिस्टमै चाहिँ नि यति भ्रष्ट पारेको छ, यस्तो भ्रष्ट सिस्टममा
के हुन्छ भने सबभन्दा खतरनाक अनि यो भुटानी शरणार्थीमा अमेरिकी आत्तिएको चाहिँ कारण त्यो थियो क्या होइन उसले पनि बदमासी त्यतिकै गरिरहेछ अमेरिकाले त्यो कुरो छोडौँ होइन तर उसले के भयो भने जब सरकारी यन्त्र नै यस्तो काममा चाहिँ नि यस्तो तस्करी इत्यादिमा चाहिँ नि संलग्न छ भने तपाईँले कसलाई समात्ने कुनै एउटा बाहिरको ग्रुपले चाहिँ गर्यो भने सरकारी यन्त्रले समात्छ भन्ने एउटा नसके पनि एउटा विश्वास त छ नि तर सरकारले सङ्गठित अपराधमा लागेछ भनेपछि अन्त के हुन्छ भने यो तस्करी भन्ने चिजमा के हुन्छ भने त्यहाँ यो चक्लेट सक्लेट र यो चाहिँ नि चुन्न मात्र तस्करी हुँदैन क्या होइन अब सुन पनि हुन्छ भन्ने देखिनु भयो फेरि यत्रो मात्रामा सुन तस्करी भएको छ जुन नेपालको अर्थतन्त्रले त धान्नै नसक्ने चाहिँ नि खालको चाहिँ मात्रामा सुन आएको छ नि त देखियो होइन त्यो यहाँको लागि त हुँदै होइन त्यो अरूकै लागि भारतको लागि खतरा भयो पुरै खतरा हो त त्यो जुन बाटोबाट चाहिँ नि सुन या चाहिँ चक्लेट या चाहिँ चुइङ्गम तस्करी हुन्छ नि त्यही बाटोबाट चाहिँ हतियार पनि तस्करी हुन्छ अब यसमा हाम्रा भारतीय मित्रहरूलाई चाहिँ नि पनि दोष दिनुपर्छ है माओवादीलाई आतङ्ककारी भन्ने दिल्लीमा पालेर राख्ने उसले कायनामा तिम्रो विरुद्ध गर्दिन भनेर सन् 2002 जुनमा चाहिँ जब सही गरेर अटल बिहारी वाजपेयीलाई बुझाए बाबुराम प्रचण्डले कायनामा भन्छु म होइन त्यसपछि उसले पालेरै राख्यो हो है र नेपालभित्र चाहिँ नि हतियार नेपाली सेनाको चाहिँ रोक दिने तिरिसकेको पैसाको रोकेको छ उसले होइन गोलीगठा दिन तर यो तस्करी माध्यमबाट चाहिँ नि उसले चाहिँ गोलीगठा नेपालमा पठाएको हो उसले है नर्वेजियनहरूले सेटेलाइट फोन दिएका हुन् यी माओवादीहरूलाई जिरो टलरेन्स फर करप्सन हामी सहन करप्सन विरुद्ध सहनशीलता हुँदै हुँदैन भने भाषण चाहिँ दिने तर आफै यस्तो भ्रष्टता गर्ने यिनीहरू है यो द्वैत चरित्र पश्चिमाको र हाम्रो बुङलाइन छौँ दुइटैको है त्यसले अब यिनलाई नै पक्र आँट्यो होइन मेरो कुरा हुन्छ भारतीय मित्रहरू प्राज्ञिकदेखि दुई चारजना नेताहरूसित पनि हुन्छ कहिले कहिले क्या म यो कम्प्लेन गर्छन् यस्तो नै उहाँ दिपक भाइ यो त ऐसा है यो कैसा हो सकता है आफके है लौन्डे लोक कर रहे भाइ मुझे क्या बोल्थ्यो हामी त राजाको मान्छे तिमीले त राजालाई पाखा लगायो हामीलाई पनि पाखा लगायो हो तिमीले अब तिमीहरू पाखा लगाउने बेला अब तिमीले ल्याएको मान्छेले यस्तो गरे भने यिनलाई म दोष दिन्न तिमीलाई दोष दिन्छु ल्याएको त तिमीले हो नि त यिनलाई टाउकामा बोकेर ल्याएर हामी माथि चाहिँ हाम्रो टाउकामा राखिदियो तिमीले काँधमा बोकेर ल्याएर है भनेपछि दोष तिम्रै हो है र तिम्रो विरुद्ध पनि यिनी जान्छन् भन्ने त सबभन्दा ठुलो भारतको गल्ती के हो नेपालमा भनेदेखि चाहिँ नि तिमीहरूले मैले उनलाई भने है तिमीहरूले मित्र कहिले पनि खोजेनौ क्या तिमीहरूले क्लाइन्ट मात्रै खोज्यौ क्या आफूले पैसा तिरेर चाहिँ चलाएको क्लाइन्ट समस्या त्यहाँ के हुन्छ भने यी हुन् तिम्रा पैसा तिरेर तिमीले ल्याएको क्लाइन्ट मित्र त ल्याएनौ होइन मित्रलाई त पाखा लगायो तिमीले परम्परागत शक्ति इत्यादिहरू जो भारतसित सांस्कृतिक धार्मिक हिसाबबाट चाहिँ नजिक हुन्थ्यो होला होइन भारतमै पढेका छन् कति होइन यी सबै तिमीलाई पाखा लगायो र यिनलाई चाहिँ सत्तामा ल्याए किनभने तिमीले पैसा दिएर थियौ उनलाई अब उसले तिमीले पैसा तिर्छ भने तिम्रोभन्दा पाँच गुणा ठुलो इकोनोमी भएको चाइनाले नतिर्ला यिनलाई अनि यिनले तिमीले दिएभन्दा पाँच गुणा बढी पैसा पायो भने तिमीलाई लोप हुँदैन भन्नु त्यही हो भनेपछि ठन्डा राम भएर क्या करे ऐसा तँ ऐसा है ऐसा मैले भाइ ए बाबा यो त मालुम थाहा न तँ क्यों किन आफ्नो यो सब नेपाललाई धर्मनिरपेक्ष बनाउने नेपाललाई गणतन्त्र बनाउने यो तिम्रै काम हो यस्ता यस्तालाई शासनमा ल्यायो भोग भाइ हामीले त भोगिसक्यो अब तिम्रो पालो जय होस् हस् यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद जय होस् हस् हस्